चाहिँ स्मल च्याप्टरहरू छन् है। मार्क्सको कुरा गर्दाखेरि यो च्याप्टर 1 to 3 बाट 16 मार्क्सको आउँछ। त्यस्तै गरेर 4 र 8 च्याप्टर 4 र 8 भनेको यो रिस्क एन्ड रिलायबिलिटी अफ डिजाइन र पावर स्क्रुबाट चाहिँ एउटा 16 मार्क्सको, अनि अरू सबै च्याप्टरबाट चाहिँ 16 मार्क्सको डिजाइनको प्रब्लमहरू आउँछ है। यो क्वेसन प्याटर्न त डिजाइन 1 मा पनि देखिहाल्यो, अलमोस्ट सबै भनेको न्युमेरिकल नै जस्तो डिजाइनै गर्नुपर्ने जस्तो हुन्छ नि त है। यो सबै मेरो लागि पनि फर्स्ट टाइम हो है, मैले यो फर्स्ट टाइम नै लिइराखेको हो, त्यही भएर अब आइएम बाउन्ड टु मेक मिस्टेक्स। त्यस्तो भयो भने अब हामी सँगै अगाडि बढौँला है त। तर हजुरले चाहिँ कुन पोर्सन हेर्नुहुने हो? यही स्प्रिङ डिजाइन, क्लच ब्रेक र पावर स्क्रु हेर्छु है। अनि अरू चाहिँ सुनिल सरले यो सिस्टम डिजाइन, अनि अगाडिको पोर्सन चाहिँ अब उहाँ रिकभर भएपछि लिनुहुन्छ होला। नत्र भने अहिलेलाई चाहिँ मैले यही 6, 7, 8 मेनली फोकस यता गर्ने हो। अनि आज चाहिँ अब पावर स्क्रुबाट मैले स्टार्ट गर्छु त। लास्ट टपिक लास्ट च्याप्टरबाट कोर्सको स्टार्ट गर्न गइरहेको छु। तर यो चाहिँ च्याप्टरहरू इन्टर रिलेटेड खासै छैन, तर यसमा अब अगाडि हामीले पढेको जुन डाइनामिक्सदेखि लिएर अनि मेकानिक्स अफ सोलिडहरूको कन्सेप्ट चाहिँ यहाँ युज हुन्छ। मेनली त डाइनामिक्सको कन्सेप्ट छ पावर स्क्रुमा चाहिँ है। अब डेरिभेसनमा भन्दा पनि बढी हामीले डिजाइनमा फोकस गर्ने भएकोले गर्दाखेरि प्रब्लम सल्भिङ एप्रोचमा चाहिँ हामी धेरै जान्छौँ है। र पनि मैले अब यसको ब्याकग्राउन्डको लागि चाहिँ ब्रिफली सबै एस्पेक्टहरू हेर्छौँ। अनि कस्तो छ भने डाटा बुकमा चाहिँ अब सिक्वेन्सियल्ली हामीलाई फर्मुलाजहरू दिएको छ, त्यही फर्मुलाहरू युज गरेर डिजाइन गर्ने हो। अनि बुक त हामीले सिग्लेको बुक र भिबी भण्डारीको बुक फलो गर्छौँ है त। त्यही गरे होला। 5 मिनट्स भयो, यति नै होला जस्तो लाग्यो मलाई। स्टार्ट गरौँ त। हुन्छ सर, हुन्छ। यसको खासै काम भएन। त्यो पावर स्क्रुबाट हामी स्टार्ट गर्छौँ है त। पावर स्क्रु ल, पहिला मेरो आफ्नै इन्ट्रोडक्सन दिन्छु मैले। मेरो नाम चाहिँ मनोज अधिकारी हो। मैले चाहिँ यही थापाथली क्याम्पसबाटै मास्टर्स गरे हो है। अनि अहिले चाहिँ योभन्दा अगाडि मैले त्यही मेकानिक्स अफ मेटेरियलमा तिमीहरूलाई ल्याबमा थिएँ। अहिले अब डिजाइनमा चाहिँ यो सुनिल सर त्यसरी इन्फेक्टेड भएको कारणले गर्दाखेरि अब अहिले कभर गर्नको लागि दिइराखेको छु। पावर स्क्रु भन्ने बित्तिकै पावर स्क्रु भनेको त हामीले सुनेका छौँ नि है। पावर स्क्रु भनेको के हो त? पहिला पावर स्क्रु भनेको अलिकति बुझ्नुपर्ने हुन्छ। पावर स्क्रु भनेको के हो, के थाहा छ त? अलिकति ब्याकग्राउन्ड है कि पहिला त मलाई पनि थाहा हुनु पर्यो नि त लेभल होइन। सरी, आवाज गति अलिक हुने क्या आइरहेछ। अब यो चाहिँ कसरी मिनिमाइज गर्नु त आवाज? तर हजुर सब मोबाइल फोन भएदेखि मोबाइल फोनबाट चाहिँ अडियोमा युज गर्नु नि त, नत्र त्यसरी गर्दा हुन्छ। ल्यापटपको अडियो चाहिँ अफ गर्छ, फोनको अडियो चाहिँ ल म ट्राई गर्छु त्यसो भने। यहाँ मेसेज गरेरहेछु है। त्यो चाहिँ अब मेसेज भन्दा पनि तिम्रो स्पिकर छ भने चाहिँ रेस्पोन्स नै गर्यो भने अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब त्यता हेर्न भ्याइँदैन नि त। अहिले कस्तो छ आवाज? अलिक ठिक छ सर, ठिक छ, पुरै ठिक छ।
मेरो आवाज नै मलाई इको आउने भयो। त्यो ल्यापटपको साउन्ड अफ गर्न मिल्छ नि सर। पछि गरौँ ल। अहिले त आवाज ठिक छ नि, क्ल्यारिटी छ नि आवाजमा? पुरै क्लियर ठिक छ सर। हजुर सर। ल अब चाहिँ त्यसो भने स्टार्ट गरौँ। पावर स्क्रु भनेको चाहिँ अब बेसिकल्ली पावर स्क्रुले के गर्छ त, रोटरी मोसनलाई चाहिँ ट्रान्सलेसनमा कन्भर्ट गर्छ होइन बेसिकल्ली यसले। त्यस्तो यही रोटरी मोसनलाई ट्रान्सलेसनल मोसनमा कन्भर्ट गर्ने अरू डिभाइस कुनै डिभाइस थाहा छ हामीलाई? हेलो, सुनिरहेछौ? रेसिप्रोकेटिङ पम्प पनि हो नि हैन सर? रेसिप्रोकेटिङ पम्प भन्दा पनि जेनरल कुन चाहिँ मेकानिजमले खासमा यो रोटरी मोसनलाई ट्रान्सलेसनल मोसनमा कन्भर्ट गर्छ त? ऱ्याक एन्ड पिनियन हो। अब के छ त डिफरेन्स? अब यो पावर स्क्रु भयो, यो ऱ्याक एन्ड पिनियन भयो, दुईटैले रोटरीलाई ट्रान्सलेसनल मोसनमा कन्भर्ट गर्ने रहेछ। अनि डिफरेन्स चाहिँ के होला त? अब यहाँ हेऱ्यौ भने हेर है, अब यो हामीहरूले दिने रोटेसनल मोसन र ट्रान्सलेसनल मोसनको डिरेक्सनमा चाहिँ के छ त डिफरेन्स छ है। यो ऱ्याक एन्ड पिनियन मेकानिजममा के छ त, हाम्रो रोटरी मोसन र ट्रान्सलेसनल मोसन एक आपसमा परपेन्डिकुलर छ भने यसमा चाहिँ एउटै डिरेक्सनमा छ नि है, एउटै डिरेक्सनमा छ। त्यही भएर यो पावर स्क्रुमा चाहिँ एक्सिस अफ रोटेसन र डिरेक्सन अफ ट्रान्सलेसन चाहिँ के हुन्छ त, एउटै सेम डिरेक्सनमा लाई गर्छ। ठिक छ। अनि अब यो पावर स्क्रु बेसिकल्ली हामीहरूले पावर ट्रान्समिसनको लागि युज गर्छौँ है, पावर चाहिँ ट्रान्समिट गर्नको लागि युज गर्छौँ। अब यसको एडभान्टेजेस र डिसएडभान्टेजेसहरू हेरौँ। एडभान्टेजेस भनेको अब यसमा चाहिँ हामीहरूलाई मेकानिकल एडभान्टेज चाहिँ एकदमै लार्ज हुन्छ, किनभने हामीहरूले अब 400 न्युटन जति फोर्स अप्लाई गऱ्यौँ भने एउटा कारलाई लिफ्ट गर्न सक्छौँ होइन जेनरली। त्यही भएर यसको चाहिँ मेकानिकल एडभान्टेज के छ त, एकदमै लार्ज छ। अनि त्यस्तै गरेर अर्को भनेको पोसिबिलिटी अफ अब्टेनिङ स्लो मोसन भनिरहेको छ। अब कतिपय ठाउँमा चाहिँ जस्तै यो स्लो मोसन रिक्वायरमेन्ट हुन्छ होइन। अब यसको युज भनेको त देखिरहेको छ डिफ्रेन्ट मसिन कम्पोनेन्ट्सहरूमा। जस्तै अहिले 3D प्रिन्टरहरूमा पनि के हुन्छ त, पावर स्क्रुको युज गरेर तिम्रो बेडको मुभमेन्ट दिइरहेको हुन्छ है। त्यही भएर यसबाट चाहिँ हामीले स्लो मोसन अब्टेन गर्न सक्छौँ। अब त्यही 3D प्रिन्टरको त रिजोल्युसन हाई हुन्छ, त्यही भएर स्लो मोसन पनि एउटा रिक्वायरमेन्ट हो नि त 3D प्रिन्टिङमा होइन। त्यही भएर त्यहाँ पनि युटिलाइज गर्छ। त्यस्तै गरेर अब हामीहरूको यसको अर्को एडभान्टेज भनेको हाई लोड क्यापेसिटी, लोड क्यारिङ क्यापेसिटी हाई छ। अनि प्लस साइज चाहिँ एकदमै सानो भए पनि लोड क्यारिङ क्यापेसिटी हाई छ यसको। त्यस्तै गरेर हाइली एकुरेट मोसन फर द एडजस्टमेन्ट। त्यही भएर हामीले लेथमा पनि यसको लेथको क्यारेजमा गाइड स्क्रु युज गर्छौँ नि, देखाएको छ है लेथमा युज भएको पावर स्क्रु छ सर। एकुरेट मोसनले गर्दाखेरि भयो। अनि प्लस अब यसको डिजाइनको सिम्प्लिसिटीले पनि एउटा एडभान्टेज हो। अनि त्यस्तै गरेर इज इन म्यानुफ्याक्चरिङ। अब यो जेनरली थ्रेड कटिङ गरेर टर्निङ अपरेसन र रोलिङ अपरेसनबाट हामीहरूले यसलाई अब्टेन गर्न सक्छौँ। त्यही भएर म्यानुफ्याक्चरिङ गर्न पनि इजी छ। त्यस्तै डिसएडभान्टेजेसहरू भनेको चाहिँ इफिसियन्सी भनेको एज लो एज 30% जति हुन्छ इफिसियन्सी यसको है। त्यही भएर कन्टिन्युस पावर ट्रान्समिसनमा चाहिँ युज गर्दैनौँ। तर ओभियस एक्सेप्सन बिङ लेथको लिड स्क्रु भयो, त्यहाँ चाहिँ हामीहरूले पावर ट्रान्समिसनमा पनि युज गर्छौँ। त्यस्तै गरेर फ्रिक्सनले गर्दाखेरि यसमा चाहिँ ऱ्यापिडली वेयर एन्ड टियर हुने गर्छ है। अनि त्यही भएर त्यो फ्रिक्सनल वेयर एन्ड टियर हाई हुने भएकोले तिम्रो स्क्रुले चाहिँ वेयर एन्ड टियर, स्क्रुमा धेरै वेयर एन्ड टियर भयो भने त स्क्रुलाई नै रिप्लेस गर्नु पर्यो भने फेरि एक्सपेन्सिभ हुन्छ। त्यही भएर स्क्रुको मेटेरियललाई चाहिँ हामीहरूले यो प्लेन कार्बन स्टिलले बनाएको हुन्छ। स्क्रुको मेटेरियल भनेको अलिक हार्ड, त्यसको सर्फेस हार्डनेस चाहिँ धेरै हुन्छ, नाइट्राइडिङ प्रोसेस गरेको हुन्छ होइन। अनि त्यस्तै नट चाहिँ ब्रोन्जले बन्छ, सो द्याट यसको वेयर एन्ड टियर चाहिँ नटमा धेरै हुने गरेर त्यसरी डिजाइन गरिन्छ क्या। अनि त्यही भएर पछि रिप्लेस गर्नु पर्यो भने पनि नटलाई रिप्लेस गर्यो भने त
हामीहरूले कस्टलाई अप्टिमाइज गर्न सक्छौँ नि। त्यही भएर यसको चाहिँ यो डिसएडभान्टेजेस भनेको अब त्यही फ्रिक्सन छ, फ्रिक्सन हुने भयो अनि इफिसियन्सी कम हुन्छ, त्यही नै हो। एडभान्टेजेसहरू यहाँ देखि नै हाल्यो त्यस्तै है। 3D प्रिन्टरमा चाहिँ युज भएको एउटा यहाँ लिड स्क्रु हेऱ्यो भने यो यक्स जेड डिरेक्सनको मोसन होइन, हेर यो तिनटै डिरेक्सनमा चाहिँ यसरी यो पावर स्क्रु युज गरेको छ है। तिनटै डिरेक्सनमा पावर स्क्रुले चाहिँ पावर स्क्रुको युटिलाइज गरेर हामीहरूले यो बेडको मुभमेन्टहरू यहाँ दिएको छौँ, ठिक छ। त्यस्तै गरेर अब टिपिकल फिल्ड अफ एप्लिकेसन पावर स्क्रुको कहाँ हुन्छ होला, केही गेस गर्न सक्छौ यसको एप्लिकेसन केमा? 22 हुन्छ नि त्यो हामीले युज गर्ने 22मा 22 भयो। अनि त्यस्तै अरू ल एउटा त अभियस त्यो हामीहरूले सबैजनाले थाहा पाइराखेको भनेको के हो त, स्क्रु ज्याक भयो। त्यसमा भनेको लोडलाई रेज गर्नको लागि युज गर्छौँ होइन। त्यस्तै गरेर स्पेसिमेनलाई टेस्टिङ गर्न युटिएम युनिभर्सल टेस्टिङ मसिनमा पनि के थियो त, हामीहरूले त्यहाँ देखाएको छ होला नि होइन, पावर स्क्रुको युज गरेको युनिभर्सल टेस्टिङ मसिनमा। त्यस्तै गरेर अब 22 भनिहाल्यो, वर्कपिसलाई क्ल्याम्पिङ गर्नको लागि युज गरिन्छ। अनि त्यही मेकानिकल एडभान्टेज धेरै भएर चाहिँ हामीहरूले यो इजिली थोरै फोर्स अप्लाई गरेर पनि हामीहरूले के भयो त डिफ्रेन्ट मसिन कम्पोनेन्टलाई चाहिँ 22मा क्लेम गर्न सक्छौँ। अनि त्यस्तै अर्को भनेको चाहिँ तिम्रो लेथमा युज हुन्छ, लेथ क्यारेज। यसले गर्दाखेरि हामीहरूले यो प्रेस वर्किङ त्यो डिफ्रेन्ट प्रेस हाइड्रोलिक प्रेसहरूमा पनि के हुन्छ त यसको युटिलाइज गरिन्छ। सिमिलरली यो गियर कटिङमा इन्डेक्सिङको लागि पनि युज गरिन्छ है। अब यसमा पनि प्रिसाइज मुभमेन्ट दिनुपर्ने हुन्छ। अनि यहाँ पनि स्लो मोसनको अघि हामीहरूले एडभान्टेज लेखेका थियौँ नि होइन, त्यो चिजलाई यहाँ पनि हामीहरूले युटिलाइज गर्न सक्छौँ। अनि कतिपय रोबोटहरूमा अथवा एक्जो स्केलेटनहरू बनाउँदाखेरि पनि पावर स्क्रुको युटिलाइज गरेको देखिन्छ है। अनि 3D प्रिन्टरमा पनि आजकल युज हुन्छ है। यो चाहिँ भयो तिम्रो एप्लिकेसनको फिल्डहरू, यो चाहिँ अब टिपिकल एप्लिकेसनको फिल्डहरू भयो। त्यस्तै गरेर अब पावर स्क्रुमा भनेको बेसिकल्ली दुईवटा कम्पोनेन्टहरू चाहिँ मेन कम्पोनेन्ट हुने भयो, एउटा भनेको नट, अर्को भनेको स्क्रु, ठिक छ। अनि त्यस्तै गरेर अब काइनेमेटिकल्ली यो नट र स्क्रुलाई चाहिँ हामीहरूले दुईवटा तरिकाबाट जेनरली युज गर्न सक्छौँ। एउटा भनेको चाहिँ स्क्रुलाई रोटेसन दिने, अनि त्यस पछाडि नट चाहिँ एक्जियल्ली, नटको मुभमेन्ट चाहिँ एक्जियल भयो भने त्यो चाहिँ के भयो त एउटा काइनेमेटिक अरेन्जमेन्ट भयो। अर्को भनेको चाहिँ स्क्रुमै सिमल्टेनियसली रोटरी र ट्रान्सलेसनल मोसन दिने, तर नट चाहिँ फिक्स हुन्छ। त्यो त्यसरी दुईवटा तरिकाले हामीहरूले चाहिँ यो नट र स्क्रुलाई काइनेमेटिकल्ली अरेन्ज गर्न सकिन्छ। अनि यो फर्स्ट टाइपको एक्जाम्पल भनेको चाहिँ लेथमा पाउँछौँ हामीले। लेथमा चाहिँ तिम्रो नट भनेको क्यारेजले काम गर्ने भयो, अनि त्यस्तै लिड स्क्रु भनेको चाहिँ स्क्रु भयो है। त्यसमा हाम्रो लिड स्क्रु चाहिँ रोटेट हुन्छ, अनि त्यो हुँदाखेरि क्यारेज के हुन्छ त, क्यारेजको लिनियर मुभमेन्ट हुन्छ है। त्यही भएर हामीहरूले ट्यापर टाइपको कट गरेको थियौँ नि होइन, त्यही यो एप्लिकेसनको युटिलाइज गरेर। अनि अब सेकेन्डमा भनेको चाहिँ स्क्रु ज्याकमा भयो। स्क्रु ज्याकमा नट चाहिँ कस्तो हुन्छ त, नट चाहिँ फिक्स हुन्छ, नट फिक्स गर्छौँ। अनि यहाँ चाहिँ के हुन्छ त स्क्रु हुने भयो है। अब स्क्रुमा हामीले टर्क अप्लाई गर्छौँ। टर्क अप्लाई गर्दाखेरि चाहिँ यो स्क्रु को अप एन्ड डाउन मोसन हामीले लोडलाई रेज अथवा लोवर गर्न सक्छौँ यसरी। यो अब काइनेमेटिक अरेन्जमेन्ट भयो यो स्क्रु र नटको। त्यस्तै गरेर अब बेसिक टर्मिनोलोजिजहरूमा जाउँ। अब यो पावर स्क्रुमा युज हुने टर्मिनोलोजीको लागि यो यहाँ भएको कुराहरू त सेल्फ एक्सप्लेनेटरी नै छ, बुझिहालिन्छ होला। जस्तै यसमा अब मेजर डायमिटर भनेको लार्जेस्ट डायमिटर भनेको के हुन्छ त मेजर डायमिटर हुन्छ। त्यस्तै गरेर यसको स्मलेस्ट डायमिटरलाई चाहिँ माइनर डायमिटर अथवा रुट डायमिटर भनेर भनिन्छ, ठिक छ। अनि यसलाई चाहिँ डीआरले रिप्रेजेन्ट गर्छौँ है त, डीआरले रिप्रेजेन्टेसन गर्छौँ। अनि यो दुईटाको मिन निकालेर मिन डायमिटर भनेको चाहिँ त्यसलाई पिच डायमिटर पनि भनिन्छ, ठिक छ, पिच डायमिटर भनिन्छ। अनि यसलाई चाहिँ डिपीले रिप्रेजेन्ट गरिन्छ। अब यो टर्मिनोलोजिजहरूलाई यहाँ फिगरमा पनि देखाएको छ। अनि यहाँ चाहिँ हामीहरूले
भी थ्रेड भएको युज गरेको छौँ। तर यो भी थ्रेड चाहिँ यहाँ किन युज गरेको भन्दाखेरि यो जुन टर्मिनोलोजिजहरूलाई चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ भनेर भी थ्रेडको युज गरेको हो। तर एक्चुअलमा यो पावर स्क्रुमा चाहिँ भी थ्रेडको युज गरिँदैन, किनभने भी थ्रेडमा चाहिँ एकदमै हाई फ्रिक्सन हुन्छ। यो भी थ्रेडको युज भनेको चाहिँ हामीहरूले टेम्पोररी जोइन्टहरू दुईटा पार्टहरूलाई चाहिँ फास्टन गर्नु पर्यो भने त्यस्तो केसमा युज गर्छौँ। यसको हाई फ्रिक्सन भएको कारणले गर्दाखेरि चाहिँ दुईटा पार्टलाई यसले इजिली होल्ड गरेर राख्न सक्छ। तर पावर स्क्रुमा चाहिँ यसको एप्लिकेसन छैन है भी थ्रेडको चाहिँ। त्यस्तै यहाँ डिफ्रेन्ट हेर्ने हो भने यहाँ थ्रेड एङ्गल भनेर 2 अल्फाले डिनोट गरिराखेको छ। थ्रेड एङ्गल भनेको चाहिँ के हो त, दुईटा थ्रेड बिचको एङ्गल भनेकै थ्रेड एङ्गल हो। त्यस्तै पिच भनेर छ, पिच भनेको चाहिँ दुईटा एडजेसेन्ट यो थ्रेड पिचको डिस्टेन्स भनेकै पिच हो। अब यसको पिचको बारेमा हामीले यहाँ हेर्छौँ। पिच भनेको चाहिँ हाम्रो एउटा थ्रेडको एउटा पोइन्टबाट त्यसको करेस्पोन्डिङ एडजेसेन्ट थ्रेडको चाहिँ त्यही पोइन्टसम्मको डिस्टेन्स लियो भने त्यो भनेको के हो त, पिच हो। अनि पिचलाई चाहिँ पी लेटरले डिनोट गरिन्छ। त्यस्तै गरेर अर्को लिड भन्ने छ। लिड भनेको के हो त, लिड भनेको चाहिँ एक रिभोल्युसनमा त्यसले ट्राभल गर्ने लिनियर डिस्टेन्स भनेको, स्क्रुले ट्राभल गर्ने लिनियर डिस्टेन्स भनेको के हो त, लिड हो है। अब सिंगल स्टार्ट थ्रेड अथवा के अरे यो सिंगल थ्रेडेड स्क्रुमा भनेको चाहिँ लिड भनेको पिचसँग इक्वल हुन्छ। अनि त्यस्तै यो डबल थ्रेडेड ट्रिपल थ्रेडेड भयो भने अब त्यसको लागि जेनरलाइज फर्मुला भनेको लिड इज इक्वल टु चाहिँ के हुन्छ त, एनपी। यो रिलेसनले लिड र पिच चाहिँ यसरी रिलेटेड छ है। अब यो एन भनेको नम्बर अफ थ्रेड हो। तिमीले यो डबल थ्रेडेड अथवा ट्रिपल थ्रेडेडलाई चाहिँ कसरी पनि इमेजिन गर्न सकिन्छ भने, जस्तै कुनै एउटा पेन्सिलमा डिफ्रेन्ट कलरको थ्रेड लियो र एउटा सुरुमा एउटा कलरको थ्रेडले वाइन्ड गर्यो त्यसलाई, त्यसपछि अर्को कलरको थ्रेड राख्यो भने त्यसरी इमेजिन गर्न सकिन्छ। यो डबल थ्रेड भनेको त्यस दुईटा डिफ्रेन्ट कलरको थ्रेड राखे जस्तो भयो है। ट्रिपल थ्रेड भयो भने तीनटा डिफ्रेन्ट कलरको थ्रेड राखे जस्तो बुझ्न सकिन्छ। अब यसको योभन्दा पछाडि पनि आउँछ यो डबल थ्रेडेड ट्रिपल थ्रेडेडको कुराहरू। त्यस्तै गरेर नेक्स्ट भनेको चाहिँ अब हेलिक्स लिड एङ्गल भनेर छ। लिड एङ्गल भनेको चाहिँ हाम्रो एक्सिस अफ रोटेसनसँग त्यो हेलिक्सले बनाएको एङ्गल है। एङ्गल बिट्विन द हेलिक्स अफ द थ्रेड एन्ड द लाइन परपेन्डिकुलर टु द एक्सिस अफ रोटेसन अफ द स्क्रु भनेर भन्यो। तिम्रो थ्रेड चाहिँ हामीहरूले थ्रेड यसरी राखेको छौँ भने अब एक्सिस अफ रोटेसन, यसको रोटेसनको एक्सिस भनेको यो हुन्छ। अब एक्सिस अफ रोटेसनसँग परपेन्डिकुलर भएको यो लाइन र यो थ्रेडले बनाएको यो एङ्गल भनेको चाहिँ लिड एङ्गल हो। लिड एङ्गललाई चाहिँ लाम्दाले डिनोट गरिन्छ, ठिक छ। अब मैले चाहिँ यो नोटेसन चिलेकै बुक अनुसारले फलो गरिराखेको छु, त्यही भएर। त्यस्तै गरेर अर्को भनेको हेलिक्स एङ्गल भयो। हेलिक्स एङ्गल भनेको चाहिँ यो अब एक्सिस अफ रोटेसनसँग परपेन्डिकुलर लाइनसँग बनाएको एङ्गल भनेको लिड एङ्गल भयो भने अब बाँकी रिमाइनिङ एङ्गल भनेको चाहिँ के हुन्छ त, हेलिक्स एङ्गल हुन्छ। हेलिक्स एङ्गललाई चाहिँ साइले डिनोट गरिन्छ है। अब यो दुईटा भनेको कम्प्लिमेन्ट्री एङ्गलहरू हुन्। अनि यो दुईटाको सम भनेको चाहिँ 90 डिग्री हुन्छ है। अनि यो कतिपय बुकहरूमा चाहिँ अब इन्टरचेन्जेबली युज गरिरहेको हुन्छ लिड एङ्गल र हेलिक्स एङ्गललाई। जस्तै भण्डारीको बुकमा चाहिँ यो दुईटालाई इन्टरचेन्जेबली युज गरेको छ। अब सिग्लेको बुकमा चाहिँ फेरि डिफ्रेन्ट छ है। त्यस्तै गरेर अर्को थ्रेड एङ्गल भयो। थ्रेड एङ्गल भनेको त दुईटा थ्रेड बिचको एङ्गल भयो, यो इजी छँदैछ। त्यस्तै अब हामीहरूले पावर स्क्रुमा युज हुने थ्रेड, जस्तै अघि भी थ्रेड त युज हुँदैन भनेको नि होइन, त्यस्तै पावर स्क्रुमा युज हुने थ्रेडहरू भनेको चाहिँ स्क्वायर थ्रेड, एकमे अथवा ट्रापेजोइडल थ्रेड र बट्रेस थ्रेड हो। यो थ्रेडहरूको बारेमा हामीले पहिला पढेका छौँ है, थाहा छ? यो थ्रेडहरू डिफ्रेन्ट टाइप्स अफ थ्रेडहरूको बारेमा केही इन्फर्मेसन थाहा छ? छैन सर। थ्रेडको पढेको छैन र बिर्स्या हो कि पढे छैन त? ल छैन सर, पढेको पढेकै छैन। ल स्क्वायर थ्रेड भनेको चाहिँ
अब दुईटा थ्रेड बिचको एंगल 90 डिग्री भयो भने अब स्क्वायर थ्रेड भयो। अब यसको बारेमा डिटेल्स यहाँ हेरौँ। स्क्वायर थ्रेड भनेको चाहिँ यो फर्स्ट वाला फिगर भनेको चाहिँ स्क्वायर थ्रेडको हो है। स्क्वायर थ्रेडमा चाहिँ अब स्क्वायर शेपको हुन्छ, त्यही भएर नाम स्क्वायर थ्रेड राखिएको हो। अनि यसको थ्रेडको डेप्थ र विड्थ भनेको चाहिँ p/2 हुने भयो है। यहीँबाट हामीले हेर्न सक्छौँ नि। जस्तै यो dr भनेको चाहिँ के हो त? dr भनेको रुट डायमिटर, त्यस्तै d ले मेजर डायमिटरलाई रिप्रेजेन्ट गर्छ। ठिक छ। अब यो स्क्वायर थ्रेडको एडभान्टेज जस्तै पावर स्क्रूमा युज गरे पछाडि स्क्वायर थ्रेडको एडभान्टेज चाहिँ के हो भन्दाखेरि स्क्वायर थ्रेडमा चाहिँ फ्रिक्सनल लस कम हुन्छ। अनि यो चाहिँ अरु भन्दा के छ त? मोर इफिसिएन्ट छ है। त्यही भएर यसको एडभान्टेज भनेको फ्रिक्सनल लस कम भएको कारणले गर्दाखेरि चाहिँ यो के छ त? इफिसिएन्ट छ। अब डिसएडभान्टेज भनेको के हो भने यसको म्यानुफ्याक्चरिङ गर्नको लागि यो मसिनिङ अपरेसन गर्दाखेरि सिंगल पोइन्ट कटिङ टुलले युज गरेर बनाउन सकिन्छ। यसमा मल्टी पोइन्ट कटिङ टुलले युज गरेर बनाउन सकिँदैन। सिंगल पोइन्ट कटिङ टुलको युटिलाइज गरेर बनाउने हो लेथमा हैन। त्यही भएर अब सर्फेस फिनिसहरु निकाल्नको लागि एकदमै डिफिकल्ट हुने भएकोले गर्दाखेरि यो चाहिँ डिफिकल्ट टु मसिन हुने भयो। त्यस्तै गरेर यसको रुट एरिया कम हुन्छ है। जस्तै हेर त, पिच भनेको यहाँदेखि यहाँसम्म छ हैन। अनि हाफ अफ द पिचमा भनेको मेटेरियल छैन। ठीक छ, हाफ अफ द पिचमा मात्रै मेटेरियल छ। त्यही भएर यो रुट एरिया कम भएकोले गर्दाखेरि स्ट्रेन्थ चाहिँ यसको के हुन्छ त? स्ट्रेन्थमा कम्प्रोमाइज हुन्छ। ठीक छ। त्यस्तै गरेर नेक्स्ट एक्मी थ्रेड भनेर छ। एक्मी थ्रेड अथवा ट्रापेजोइडल थ्रेड भनेर भयो हैन। एक्मी थ्रेड र ट्रापेजोइडल थ्रेड भनेको चाहिँ लगभग उस्तै खालको थ्रेडहरु हो। यो सेकेन्ड टाइपको थ्रेड भनेको एक्मी थ्रेड अथवा ट्रापेजोइडल थ्रेड हो। एक्मी थ्रेडमा भनेको 29 डिग्री हुन्छ यो थ्रेड एंगल भने, ट्रापेजोइडलमा चाहिँ 30 डिग्री हुन्छ। त्यति हो डिफरेन्स है। अब यसमा चाहिँ यो के अरे स्ल्यान्टेड भएको कारणले गर्दाखेरि वेजिङ एक्सन भएर फ्रिक्सन बढी हुन्छ। फ्रिक्सन बढी भयो भने के हुने भयो त? फ्रिक्सन बढी भइसकेपछि फ्रिक्सन लस बढी हुने भयो। यसको डिसएडभान्टेज त्यो भयो। तर एडभान्टेज भनेको चाहिँ ठ्याक्कै यो स्क्वायर थ्रेडको डिसएडभान्टेजलाई चाहिँ हामीले यहाँ के गर्यौं त? इम्प्रुभ गर्यौं। कसरी भन्दाखेरि रुट स्ट्रेन्थ बढायौं। अब यो केसमा हेर्ने हो भने अघिको केसमा चाहिँ हाफ अफ द पिचमा मेटेरियल थिएन। अब यसमा चाहिँ अलिक बढी मेटेरियल राख्यो, जसले गर्दा रुट स्ट्रेन्थ बढ्यो अनि म्यानुफ्याक्चरिङ गर्न इजी हुन्छ। यसमा चाहिँ अब मल्टी पोइन्ट कटिङ टुल जस्तै मिलिङमा हामीले यो थ्रेड बनाउन सक्छौं है। अब यहाँ ट्रापेजोइडल थ्रेडमा चाहिँ के हुन्छ त? 30 डिग्री हुन्छ। अरु सबै सेम नै हो है। त्यस्तै गरेर अर्को बट्रेस थ्रेड। अब बट्रेस थ्रेडमा चाहिँ के गरिन्छ भने यो दुईटाको डिसएडभान्टेजलाई कम्बाइन गरेर दुईटाको एडभान्टेजलाई चाहिँ यहाँ कम्बाइन गरिन्छ है। यो दुईटाको एडभान्टेजलाई कम्बाइन गरिन्छ। कसरी भन्दाखेरि जस्तै यो बट्रेस थ्रेड भयो। बट्रेस थ्रेडमा चाहिँ एउटा फेस भनेको स्क्वायर थ्रेड जस्तो हुने भयो हैन, जसले गर्दा फ्रिक्सन कम हुने भयो। लोड बियरिङ गर्दाखेरि अब के भयो त? परपेन्डिकुलरली यहाँ लोड पर्ने भयो। त्यही भएर चाहिँ स्ट्रेन्थ बढ्छ। अनि प्लस के भयो त? यहाँ रुट एरियालाई पनि हामीले कन्सिडरेबली के गर्यौं त? बढायौं है। रुट एरियालाई पनि बढायौं। त्यही भएर फ्रिक्सन पनि कम हुने भयो, स्ट्रेन्थ पनि बढी हुने भयो। ठीक छ। त्यस्तै गरेर डिसएडभान्टेज भनेको चाहिँ ओन्ली वान डिरेक्सनमा मात्रै यसलाई चाहिँ यो एउटा डिरेक्सनमा मात्रै पावर ट्रान्समिट गर्न सक्छ। त्यो चाहिँ मेजर डिसएडभान्टेज हो है। ल, अब हामीले चाहिँ मेनली यो पावर स्क्रूको डेरिभेसनहरुमा चाहिँ धेरै चाहिँ स्क्वायर थ्रेडको बारेमा हेर्छौं। सर हजुर, अनि यो पावर चाहिँ ट्रान्समिट कतापट्टिबाट हुन्छ यसमा चाहिँ? पावर ट्रान्समिट भनेको त तिम्रो यो डिरेक्सनमा हुन्छ। स्क्वायर ट्रापेजोइडलमा चाहिँ दुईतिरबाटै गर्न मिल्यो। बोथ साइड गर्न मिल्यो नि त। अब हामीले त रेज मात्रै गरेर भएन नि त, लोअर पनि त गर्नु पर्यो नि त हैन। हजुर, वेटलाई त्यही भएर है। त्यस्तै अघि मैले भनेको थिएँ मल्टी थ्रेडेड स्क्रु भनेर हैन। मल्टी थ्रेडेड स्क्रु भनेको चाहिँ जस्तै यस्तै यो भयो के है। अब यसमा भनेको चाहिँ यो डबल थ्रेडेड स्क्रु र ट्रिपल थ्रेडेड स्क्रु यो भयो। अब मल्टी थ्रेडेड स्क्रुको चाहिँ मेन एडभान्टेज भनेको चाहिँ हामीले यो एक्जियल मोसन छ नि, एक्जियल मोसन चाहिँ एकदमै लार्ज हुन्छ क्या। तिमीले अप्लाई गरेको जुन अप्लाई गरेको टर्क सेम अमाउन्ट अफ टर्क दिँदाखेरि तिमीले सिंगल थ्रेडेड स्क्रूमा भन्दा मल्टी थ्रेडेड स्क्रूमा भनेको चाहिँ एकदमै क्विकली के गर्न सकिन्छ त? यसको मोसन चाहिँ अब्टेन गर्न सकिन्छ। त्यही भएर
हेर है त यो केसमा भनेको पिच भनेको दुईटा एडजेसेन्ट थ्रेड बीचको डिस्टेन्स भयो भने लिड भनेको चाहिँ तिमीले 1 रिभोल्युसनमा यो 3 टाइम्स पिच चाहिँ के हुन्छ त ट्राभल गर्न सक्छ। यसमा भनेको त लिड र पिच सिंगल थ्रेडेड स्क्रूमा त सेम हुने भयो। यसमा चाहिँ त्यसरी जहाँ चाहिँ हामीलाई एकदमै धेरै हाई एक्जियल मोसन चाहिएको छ त्यस्तो बेलामा हामीहरूले मल्टिपल थ्रेडेड स्क्रू युज गर्छौं अनि इफिसियन्सी पनि मोर हुन्छ किनभने अब यसमा हेलिक्स एंगल घट्छ कम हुन्छ है। त्यस्तै डिसएडभान्टेजेस भनेको चाहिँ मेकानिकल एडभान्टेज कम छ कम हुन्छ। त्यस्तै गरेर यो सेल्फ लकिङ प्रोपर्टी चाहिँ लस्ट हुन्छ क्या। यसमा सेल्फ लकिङ प्रोपर्टी भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै तिमीले यो स्क्रू ज्याकमा भनेको हामीले के गर्छौं भने लोडलाई रेज गरे पछाडी त्यो त्यही अड्केर बस्छ नि हैन, तिमीले कति मोसन दियो अनि त्यो पछि लोडलाई लोअर गर्नको लागि तिमीले एक्स्ट्रा टर्क अप्लाई गर्नुपर्ने हुन्छ नि, त्यो भनेको चाहिँ सेल्फ लकिङ हो है। अर्को अब ओभरहलिङ भन्ने हुन्छ। ओभरहलिङमा चाहिँ आफै लोड चाहिँ विदाउट एप्लिकेसन अफ द टर्क आफै चाहिँ के हुन्छ त त्यो ब्याक ड्राइभ गर्छ है। त्यही भएर सेल्फ लकिङ प्रोपर्टी लस्ट भयो भने त तिमीले स्क्रू ज्याक जस्तो एप्लिकेसनमा त युज गर्न सक्दैनौ त। अनि त्यस्तै गरेर यसको मेन एप्लिकेसन भनेको चाहिँ हाई स्पिड एक्चुएटर र स्विच भ्याल्भहरुमा युज हुन्छ है। यो भयो। त्यस पछाडी अब हामी मेकानिक सर एकचोटि ब्याक गर्नु न यो चाहिँ यसमा यो थिकनेस चाहिँ फरक हुने हो। यसमा यो थर्ड थ्रेडिङ ग्रुप यहाँ लेखेको छ नि तलकोमा। हजुर हजुर थिकनेस चाहिँ फरक भयो भनेदेखि चाहिँ मल्टी थ्रेडिङ हुने भयो। थिकनेस तिमीले फरक राख्न पनि सक्यौ, अब सेम पनि राख्न सक्यौ। त्यो त तिम्रो यो चीज यो एउटै थ्रेडमा यहाँ देखाएको भएर तिमीले एउटै सिलिन्डरमा चाहिँ 3वटा थ्रेड कट गरेको भएर यस्तो थ्रेड चाहिँ थ्रेडको थिकनेस चाहिँ डिफरेन्ट देखिरह्यो अनि जस्तै तिमीले अब यसलाई त स्क्वायर थ्रेड भन्लौ यहाँ त भी थ्रेड हुने भयो भन्ने भयो नि त। त्यस्तो भन्ने हो भने त हैन, यो थिकनेस कम हुने भन्ने त त्यसरी त्यो थिकनेस कम हुने भन्ने होइन के। यो चाहिँ जस्ट आइडियाको लागि यहाँ राखेको हो क्या। मल्टी थ्रेडेड अथवा ट्रिपल स्टार्ट स्क्रू पनि भन्छ। यो भनेको चाहिँ यस्तो हो भनेर देखाउनको लागि राखे है। त्यस्तै गरेर मेकानिक्समा जाउँ, पावर स्क्रूको मेकानिक्समा हैन। अब यो पावर स्क्रूको डिफरेन्ट एनालाइसिस गर्नको लागि चाहिँ हामीले पावर स्क्रूलाई अलिक सिम्प्लिफाई गर्छौं अनि यसलाई चाहिँ एउटा इन्क्लाइन प्लेन जस्तो कन्सिडर गरेर हामीहरुको डेरिभेसनहरु गर्छौं है त। अब त्यस मेकानिक्स भन्नुको अर्थ भनेको के हो भने अब यसमा हामीले बेसिकल्ली टर्क लोडलाई रेज अथवा लोअर गर्नको लागि टर्क कति चाहिन्छ त्यो चीज चाहिँ यहाँबाट निकाल्छौं है। ल यसको लागि हामीले फ्री बडी डायग्राम बनाएर एउटा थ्रेडलाई अनरोल गर्छौं। अनरोल गरेर अनि त्यसलाई चाहिँ इन्क्लाइन प्लेनको जस्तो ट्रिट गरेर यसको डिफरेन्ट कम्पोनेन्ट्सहरु निकाल्छौं। अब यो भनेको डाइनामिक्समा पढिसक्यो इन्क्लाइन प्लेन त हैन, त्यही भएर केही त्यस्तो कम्प्लिकेटेड चाहिँ छैन यहाँ है। त्यस्तै यसको यो फिगर सेक्सनल भ्यू र यो फ्रन्ट भ्यू यहाँ देखाइएको छ। त्यस्तै यहाँ यो लाम्डा भनेको के एंगल हो अरे याद छ हैको? लाम्डाले के डिनोट गर्छ? लाम्डा भनेको लिड एंगल भयो। त्यस्तै गरेर साई भनेको चाहिँ हेलिक्स एंगल भयो। पिच पी छ है। त्यस्तै गरेर हामीले अप्लाइड फोर्स अथवा अप्लाइड लोड भनेको चाहिँ एफ छ। अनि यो दुईटाको पिच डायमिटर भनेको के छ त डीएम ले यहाँ रिप्रेजेन्ट गरिरहेको छौं है। अब हामीले यहाँ यसको एनालाइसिस गर्दा चाहिँ यो फोर्स युनिफर्मली डिस्ट्रिब्युटेड छ भन्ने एजम्पसनमा गर्छौं। त्यही भएर चाहिँ अनि त्यो लोडलाई पॉइन्ट लोड यो डीएम भन्ने डायमिटरमा चाहिँ लागेको छ लोड भन्ने एजम्पसनमा हाम्रो डेरिभेसन हुन्छ। अनि यो यसमा चाहिँ हामीले पावर स्क्रूलाई चाहिँ रिजिड बडीको रूपमा कन्सिडर गरेर रिजिड बडी मेकानिक्सको युज गरेका छौं है त। ल अब लोड रेज गर्दाखेरि जस्तै मैले यहाँ चाहिँ एउटा थ्रेडलाई अनरोल गरेर राखेको छु है। अनि यो अनरोल गरेर राखेको थ्रेडको चाहिँ यहाँ देखाइएको छ इन्क्लाइन प्लेनको रूपमा ट्रिट गरेर यहाँ राखेको छ। यो भनेको लोड रेज गर्दाखेरिको केस भयो, ठीक छ। लोड रेज गर्दाखेरि एउटा थ्रेडलाई अनरोल गर्दाखेरि अब यसको के हुन्छ त बेस भनेको पाई डीएम हुन्छ नि। मैले डेभलप गरेको के एउटा थ्रेडलाई चाहिँ यहाँ डेभलप गरेर राखे अनि यसको बेस भनेको पाई डीएम भयो। त्यस्तै हाइट भनेको चाहिँ लिड बराबरको, किनभने एउटा थ्रेडलाई
चाहिँ डेभलप गर्दाखेरि अब लिड बराबरको हाइट चाहिँ यसले ट्रेस गर्छ नि, त्यही भएर लिड बराबरको हाइट हुने भयो। अनि लोड रेज गर्दाखेरि चाहिँ अब हामीहरूले अप्लाइड फोर्स भनेको चाहिँ राइट ह्यान्ड साइडतिर अप्लाई गरिराखेको छौँ, जसले गर्दा लोड रेज हुन्छ। अनि लोड रेज हुँदैछ भने अब फ्रिक्सनल फोर्स भनेको अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको छ। एफएन भनेको यहाँ एफ भनेको तिम्रो कोफिसिएन्ट अफ फ्रिक्सन हो, एन भनेको नर्मल फोर्स, त्यस्तै गरेर नर्मल यहाँबाट लागिरहेको छ, यो प्लेनसँग पर्पेन्डिकुलर डिरेक्सनमा नर्मल एक्ट गरिरहेको छ। त्यस्तै गरेर अप्लाइड लोडको डिरेक्सन भनेको चाहिँ भर्टिकल्ली डाउनवर्ड एक्ट गरिरहेको छ। अनि यो कार्टेसियन कोअर्डिनेट सिस्टम यहाँ देखाइएको छ। त्यस्तै गरेर अब लोडलाई लोअर गर्नु पर्यो भने चाहिँ अब के हुन्छ भने यो लोड चाहिँ हामीले अप्लाई गरेको फोर्स चाहिँ के हुन्छ त ठ्याक्कै अपोजिट डिरेक्सनमा अब लेफ्ट ह्यान्ड साइडतिर चाहिँ एक्ट गर्छ। अनि यदि लोडलाई लोअर गर्दैछु भने फ्रिक्सनल फोर्स भनेको अपोजिट डिरेक्सनतिर अब लाग्छ है त। अब यहाँ भएको डिफ्रेन्ट नोटेसनहरू भनेको जस्तै लाम्डा भनेको लिड एङ्गल भयो, लिड एलले डिनोट गरिरहेको छ। कम्प्रेसिभ फोर्स भर्टिकल डिरेक्सनमा एफ, त्यस्तै गरेर होरिजेन्टल फोर्स रिक्वायर्ड टु रेज द लोड भनेको पिआर भयो, पिएल भनेको लोअर द लोड, लोडलाई लोअर गर्नको लागि अप्लाई गरेको फोर्स भयो। त्यस्तै गरेर अपोजिङ फ्रिक्सनल फोर्स एफएन, जहाँ एफ स्मल एफ भनेको चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन भयो, ठिक छ। अनि यो एन भनेको नर्मल रियाक्सन भयो। अब यसको चाहिँ हामीहरूलाई के चाहिँ मेन हामीहरूले के अब्टेन गर्न खोज्दैछौँ भने टर्क रिक्वायर्ड टु रेज अर लोअर द लोड चाहिँ हामीहरूले त्यसको एक्सप्रेसन अब्टेन गर्न खोज्दैछौँ। त्यसको लागि के गर्न सकिन्छ भने अब यसको डिफ्रेन्ट कम्पोनेन्टहरूलाई रिजल्भ गर्ने क्या, होरिजेन्टल डिरेक्सनमा र भर्टिकल डिरेक्सनमा कम्पोनेन्टहरूलाई रिजल्भ गर्ने। त्यस पछाडि हामीलाई यो नर्मल रियाक्सनमा हामी इन्ट्रेस्टेड छैनौँ। हामी भनेको यहाँ अप्लाइड लोड र फोर्स रिक्वायर्ड टु रेज द लोड त्यसमा इन्ट्रेस्टेड छौँ। त्यही भएर हामीहरूले यो दुईटा कम्पोनेन्टहरू जुन भर्टिकल र होरिजेन्टल कम्पोनेन्टमा रिजल्भ गरेको छौँ त्यसबाट चाहिँ यो एनलाई ओमिट गऱ्यौँ भने चाहिँ हामीहरूले यो फोर्स रिक्वायर्ड टु रेज द लोड चाहिँ अब्टेन गर्न सक्छौँ है। त्यसको लागि अब यो चाहिँ तिमीले आफै ट्राई गर्न सक्छौ, कम्पोनेन्टहरू जस्ट रिजल्भ गर्नु, कम्पोनेन्ट रिजल्भ गर्दाखेरि मात्रै यसको अब्टेन गर्न सकिन्छ। अनि यो डेरिभेसन गर्यो भने चाहिँ फोर्स रिक्वायर्ड टु रेज द लोड भनेको चाहिँ एफ साइन ल्याम्डा प्लस यो एक्सप्रेसन आउँछ। यो निकाल्न सकिन्छ, यो सकिन्छ सर। त्यस्तै गरेर अब फोर्स रिक्वायर्ड टु लोअर द लोड भनेको चाहिँ साइन मात्रै चेन्ज हुने हो, अरू एक्सप्रेसन यस्तो खालको एक्सप्रेसन यहाँ आउँछ, फोर्स रिक्वायर्ड टु लोअर द लोड है। यो चाहिँ कम्पोनेन्ट रिजल्भ गर्यो भने इजिली यो निकाल्न सकिन्छ। त्यस्तै गरेर अब हामीहरूलाई त हामी फोर्समा भन्दा पनि टर्कमा इन्ट्रेस्टेड हो नि त होइन। अनि त्यही भएर अब टर्क रिक्वायर्ड टु रेज द लोड भनेको यहाँ के हुन्छ त फोर्स इन्टु डिस्टेन्स हो नि होइन, परपेन्डिकुलर डिस्टेन्स। टर्क भनेको अब हामीहरूले यहाँ चाहिँ मिन डायमिटर अथवा पिच डायमिटरलाई कन्सिडर गरिरहेको छौँ भने पिच डायमिटर डिभाइडेड बाई 2 र फोर्स रिक्वायर्ड टु रेज द लोड यो एक्सप्रेसन प्लस DM/2 गऱ्यो भने हामीहरूलाई चाहिँ टर्क रिक्वायर्ड टु रेज द लोड आउँछ। अनि त्यस्तै अब यसबाट चाहिँ हामीहरूले यो दुईटै एक्सप्रेसनमा छ नि कस लाम्डाले डिभाइड गर्छौँ है। दुईटै एक्सप्रेसनमा कस लाम्डाले न्युमेरेटर र डिनोमिनेटरमा डिभाइड गर्यो भने यहाँ भनेको के आउँछ त एफ 10 लाम्डा प्लस स्मल एफ भनेर आउँछ नि। जस्तै 10 लाम्डाको एक्सप्रेसन चाहिँ फेरि यहाँबाट निकाल्नु पर्यो। यहाँबाट 10 लाम्डा भनेको के हुन्छ, 10 लाम्डाको एक्सप्रेसन L by pi dm हुन्छ नि। अब त्यही 10 लाम्डाको ठाउँमा चाहिँ L by pi dm राख्ने हो भने अब यहाँ अघि के एक्सप्रेसन आउँछ भनेको थियो त f 10 लाम्डा प्लस स्मल f हुन्छ भनेको थियो नि। अब L प्लस पाइ डिएम चाहिँ अर्कोपट्टि गऱ्यो भने के हुन्छ त L प्लस पाइ FDM बाई यो डाउनवर्ड साइडमा पनि 1 माइनस f tan लाम्डा आएको हुन्छ हैन। अनि 1 माइनस f L बाई पाइ डिएम चाहिँ अर्को साइडमा गयो भने के हुन्छ त पाइ डिएम माइनस FL गरेर यो एक्सप्रेसन निकाल्न सकिन्छ नि। ठीक छ, सकिन्छ होला है यो गर्न। त्यस्तै गरेर सकिन्छ सर, सकिन्छ। यो फेरि हामीलाई यो चाहिँ
डाटा बुकमा प्रोभाइडेड हुन्छ है। यो फर्मुलाजहरू चाहिँ डाटा बुकमा प्रोभाइडेड छ। अनि यही फर्मुला युटिलाइज गरेर हामीहरूले जस्ट डिजाइन मात्रै गर्ने हो है। अब यसरी चाहिँ हामीहरूले टर्क रिक्वायर्ड टु रेज द लोड र टर्क रिक्वायर्ड टु लोअर द लोडको दुईटाको एक्सप्रेसन यसरी यहाँबाट निकाल्न सकिन्छ। ठिक छ। त्यस्तै गरेर सेल्फ लकिङ कन्डिसन आयो है। अघि मैले भनेको थिएँ अब सेल्फ लकिङ भनेको चाहिँ के हुनु पर्यो त, हामीहरूले लोडलाई रेज गरे पछाडि त्यो आफै त्यहाँ लक भएर बस्नु पर्यो क्या। यदि विदाउट एप्लिकेसन अफ द लोड आफै तल ब्याक ड्राइभ गर्यो भने त स्क्रु ज्याक जस्तो केसमा एप्लिकेसन यसको गर्न सकिँदैन। त्यही भएर अब सेल्फ लकिङ कन्डिसन भनेको चाहिँ कति बेला हुन्छ होला त यो सेल्फ लकिङ कन्डिसन भनेको, जब चाहिँ तिम्रो टिएल को भ्यालु हैन, टिएल को भ्यालु नेगेटिभ भयो अथवा जिरो भयो भन्नुको अर्थ के हो त, टिएल को भ्यालु नेगेटिभ अथवा जिरो भयो भने चाहिँ तिमीले के अरे लोडलाई लोअर गर्न तिमीले इफोर्ट नै अप्लाई गर्नु परेन, त्यो आफै के हुन्छ त आफै लोअर हुन्छ है। त्यसलाई चाहिँ ओभरहाउलिङ भनेर कन्डिसन भनेर भनिन्छ। ठिक छ। जब यो टिएल चाहिँ लेस देन जिरो हुन्छ अथवा लेसर इक्वल टु जिरो हुन्छ त्यति बेला भनेको हामीहरूलाई एडिसनल टर्क चाहिँदैन, आफै यसले ब्याक ड्राइभ गर्छ। अनि छ नि यो तिम्रो टर्क रिक्वायर्ड टु रेज द लोड यहाँ भन्यो नि होइन, यसमा यो टर्क रिक्वायर्ड टु रेज द लोड भने पनि यसले खासमा भनेको हामीहरूले दुईवटा कम्पोनेन्टहरू छ क्या यो टर्कको पनि। एउटा भनेको लोडलाई रेज गर्नको लागि टर्क युटिलाइज हुन्छ, जस्तै यहाँ हेऱ्यौ भने बेसिकल्ली हाम्रो टर्क भनेको त लोडमा र फ्रिक्सनमा त डिपेन्डेन्ट छ नि होइन। त्यही भएर चाहिँ यो टर्कको चाहिँ दुईवटा कम्पोनेन्ट भयो क्या, एउटा भनेको लोडलाई रेज गर्न भयो, अर्को भनेको चाहिँ यो फ्रिक्सनलाई ओभरकम गर्नको लागि यो अप्लाइड टर्क हो है। त्यस्तै अब तिम्रो यो टिएल चाहिँ लेसर इक्वल टु जिरो भयो भने आफै ब्याक ड्राइभ गरेर स्क्रु तल आउँछ। अनि त्यही भएर सेल्फ लकिङ कन्डिसन हुनको लागि चाहिँ के हुनु पर्यो त, टिएल को भ्यालु चाहिँ ग्रेटर देन जिरो हुनु पर्यो, अनि बल्ल के हुन्छ सेल्फ लक हुन्छ है, ब्याक ड्राइभ गर्न सक्दैन। त्यही भएर यो स्क्रु ज्याकको लागि भनेको यो कन्डिसन चाहिँ हामीहरूलाई चाहिन्छ है। टिएल यो टर्क रिक्वायर्ड टु लोअर द लोड चाहिँ जिरो भन्दा बढी हुनुपर्छ, पोजिटिभ भ्यालु हुनु पर्यो। अब यो पोजिटिभ भ्यालु हुनको लागि यहाँ के चाहिँ पोजिटिभ हुनुपर्छ होला, के कन्डिसन चाहिँ चाहिन्छ होला भन त, टिएल पोजिटिभ हुनको लागि त्यो पाइएफडिएम को भ्यालु चाहिँ 1 भन्दा बढी हुनु पर्यो। पाइएफडिएम को भ्यालु चाहिँ एल को भन्दा बढी हुनु पर्यो। अनि अघि हामीहरूले भनेको थियो नि के अरे यो एल बाई पाइडिएम भनेको के हो त, एल बाई पाइडिएम भनेको के हो अघि निकाले टेन लाम्डा भनेपछि अब के भयो त, त्यो कोफिसिएन्ट अफ फ्रिक्सन चाहिँ के हुनु पर्यो त, टेन्जेन्ट अफ लिड एङ्गल भन्दा बढी भयो भने बल्ल सेल्फ लकिङ कन्डिसन हुने रहेछ है। कोफिसिएन्ट अफ फ्रिक्सन चाहिँ टेन्जेन्ट अफ लिड एङ्गल भन्दा बढी हुनु पर्यो सेल्फ लकिङ कन्डिसनको लागि। यो चाहिँ सेल्फ लकिङ कन्डिसन भयो। सेल्फ लकिङ इज अब्टेन्ड व्हेनेभर द कोफिसिएन्ट अफ लिड एङ्गल इज इक्वल अर ग्रेटर देन टेन्जेन्ट अफ द लिड एङ्गल भनेर भनेको छ यहाँ। त्यस्तै गरेर अब इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी कसरी निकाल्न सकिन्छ होला यसको, तिम्रो यो पावर स्क्रुको इफिसियन्सी केही आइडिया छ? इफिसियन्सी भनेको बेसिकल्ली तिमीले आइडियल केसमा कति टर्क अप्लाई गर्छौ हैन, अनि रियालिटीमा कति टर्क अप्लाई गर्नुपर्छ भन्ने त्यो दुईटाको रेसियो त अनि हैन। त्यही भएर इफिसियन्सी भनेको चाहिँ यो जब फ्रिक्सन नहुँदाको कन्डिसनमा अप्लाई गर्नुपर्ने टर्क हैन, फ्रिक्सन नहुने भनेको त्यो आइडियल केस भयो नि त हैन। अनि त्यही भएर यो चाहिँ मिनिमम टर्क अप्लाई गर्दा पनि रेज गर्न सकिन्छ त्यो कन्डिसनमा। यसमा भनेको एउटा सोल कम्पोनेन्ट टर्कको भनेको लोडलाई रेज गर्नको लागि युज हुने टर्क मात्रै भयो, तर टिआर टर्क अघि भनिहालेँ दुईवटा कम्पोनेन्ट छ टिआरमा त, एउटा भनेको टर्क रिक्वायर्ड टु रेज द लोड अनि अर्को भनेको टु ओभरकम द फ्रिक्सन हैन। अनि यो दुईटाको रेसियोले हामीहरूलाई इफिसियन्सीको भ्यालु दिन्छ हैन। अब यो चाहिँ कसरी अब्टेन गर्ने टी नट भन्दाखेरि अगाडि हामीले टर्क रिक्वायर्ड टु रेज द लोडको कन्डिसनमा तिमीले कोफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु 0 राख्यो भने चाहिँ टी नटको एक्सप्रेसन फाइन्ड आउट गर्न सक्छौँ है, जुन चाहिँ FL/2 पाइ आउँछ। ठीक छ। यो भनेको चाहिँ टर्क रिक्वायर्ड टु रेज द लोड जब कोफिसिएन्ट अफ फ्रिक्सन 0 हुँदाखेरि अब टिआर को एक्सप्रेसनमा तिमीले F को भ्यालु चाहिँ
0 राख्यो भने यो दुईटा एक्सप्रेसन त के हुन्छ त क्यान्सल आउट हुन्छ। त्यही भएर डिएम पनि क्यान्सल हुने भयो भने FL/2π आउने भयो। टी नट भनेको FL/2π र टीआर को यो एक्सप्रेसन राख्यो भने चाहिँ पावर स्क्रूको इफिसियन्सी हामीले निकाल्न सक्छौं है। अब यसमा चाहिँ हामीले जस्ट स्क्रू र नटलाई मात्रै कन्सिडर गरेको कन्डिसनमा हो है त। अहिले हामीले अरु कम्पोनेन्टहरु छ भने अरु कम्पोनेन्टहरु चाहिँ हेरेका छैन, जस्ट स्क्रू र नट छ भन्ने केसलाई अजुम गरेर मात्रै यहाँ हेरिराखेको छौं। सर अब हजुर त्यो सेल्फ लक भन्नु नि जुन अघि, त्यो सेल्फ लक हुनु भनेको चाहिँ हामीले फर्दर के भन्छ लोडलाई रेज गर्न नसक्ने कन्डिसन हो? होइन होइन, फर्दर लोडलाई रेज गर्न नसक्ने कन्डिसन होइन कि तिमीले लोडलाई सर्टेन लेभल हाइटमा रेज गर्यौ नि, अब त्यो चाहिँ त्यही फिक्स भएर बस्यो क्या। तिमीले केही लक पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, आफै लक हुन्छ क्या। त्यही भएर नाम सेल्फ लक भनेको क्या। तिमीले रेज गर्यो, जस्तै तिमीले स्क्रू ज्याकले कुनै अटोमोबाइललाई रेज गर्यौ भने सर्टेन टर्क अप्लाई गर्छ, त्यसरी तिमीले त्यतिकै राखेर अब त्यसमा वर्क गर्न सक्छौ नि त्यो अटोमोबाइलमा हैन। त्यही कन्डिसन हो क्या। त्यसलाई अरु केही लकिङ मेकानिजम केही पनि चाहिँदैन, आफै लक भएर बस्छ क्या। किनभने अब त्यसलाई लोअर गर्न त अब एक्स्ट्रा टर्क चाहिने रहेछ नि त। भन। हजुर हजुर, जस्तो हामीले के भन्छ त्यो के भन्छ स्क्रू ज्याकहरु युज गर्छौं नि, त्यो स्क्रू ज्याकहरु युज गर्दाखेरि जस्तो घुमाएर छोड्दियो भनेदेखि एन्ड लकिङ मेकानिजम छैन भनेदेखि त्यो आफै घुमेर तल झर्छ। मेकानिजम हुँदैन, लकिङ मेकानिजम हुँदैन, आफै लक भएर बस्छ। अनि पछि लोअर गर्दा फेरि तिमीले थोरै टर्क चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ क्या। अनि गाडीमा ज्याकला भनेपछि यदि त्यो सेल्फ लक नहुने सिस्टम थियो भनेदेखि त्यो आफै झर्थ्यो हैन त? झर्थ्यो। यसको लागि चाहिँ तिम्रो के अरे याङ्की स्क्रू भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो ओभरहोलिङ कन्डिसन हुन्छ क्या। त्यो तिमीले मोबाइल फोनहरुमा युज गरिने स्क्रू हुन्छ, एउटा याङ्की स्क्रू भन्ने हुन्छ। त्यसमा चाहिँ यो ओभरहोलिङको कन्डिसन जुन छ नि, त्यसमा चाहिँ टर्क रिक्वायर्ड टु लोअर द लोड चाहिँ 0 भन्दा कम हुन्छ। त्यही भएर आफै त्यो रोटेट गर्न थाल्छ क्या। याङ्की स्क्रू भनेर एकचोटी यसको एक्जाम्पल हेर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ अहिलेसम्म भनेको हामीले हेरेको यो स्क्वायर थ्रेडको लागि मात्रै हो है। यो कन्डिसन स्क्वायर थ्रेडको लागि हो हैन। त्यस्तै गरेर एक्मी ट्रापेजोइडल थ्रेडको लागि चाहिँ टेक्स्ट बुकमा पनि छ, त्यसमा अझै बढी डिटेलमा हेर्न सक्छौ। भएको यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ नि, वेजिङ एक्सनले गर्दाखेरि फ्रिक्सन कम्पोनेन्ट चाहिँ इन्क्रिज हुन्छ। किनभने यो भन्दा अगाडिको केसमा चाहिँ स्क्वायर थ्रेड हुँदाखेरि के हुन्थ्यो त, लोड भनेको यसको मिड पोइन्टमा लाग्थ्यो, यसको एउटा मात्रै कम्पोनेन्ट थियो। अब यसमा चाहिँ वेजिङ एक्सनले गर्दा लोडको कम्पोनेन्ट डिफ्रेन्ट हुने भयो है। त्यही भएर यो कम्पोनेन्ट लोडको कम्पोनेन्ट डिफ्रेन्ट भयो भने यसमा एड गर्ने नर्मल रिएक्सनको कम्पोनेन्ट पनि डिफ्रेन्ट हुन्छ। त्यही भएर अघि चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन एफ मात्रै थियो भने अब यो कन्डिसनमा भनेको एडिसनल कोएफिसिएन्ट अफ फ्रिक्सन तिमीले एफ अनि एफ डिभाइडेड बाइ कस अल्फा गर्नुपर्ने हो है। अब यसको लागि फर्दर चाहिँ तिमीले अब हामीहरुको यहाँ दिएको यति नै छ है। टर्क रिक्वायर्ड टु रेज द लोडको एक्सप्रेसन पनि त्यही अनुसारले अघिको ठाउँमा एफ को ठाउँमा अब एफ सेक अल्फा भनेर त्यति चेन्ज गर्यो भने एक्मी थ्रेडको लागि यो आउँछ है। एक्मी थ्रेड भन्दा पनि हामीहरुको मेन फोकस भनेको चाहिँ स्क्वायर थ्रेडमै हुन्छ, ठीक छ। त्यस्तै गरेर अघि भनेको थिएँ दुईवटा कम्पोनेन्ट अफ टर्क त अलरेडी, एउटा भनेको टर्क रिक्वायर्ड टु रेज द लोड, अर्को टर्क रिक्वायर्ड टु ओभरकम द फ्रिक्सन भयो नि हैन। त्यस्तै थर्ड कम्पोनेन्ट पनि छ। थर्ड कम्पोनेन्ट भनेको चाहिँ पोलर फ्रिक्सनले यसरी, जस्तै तिमीले अहिले यो भन्दा अगाडिसम्म त हामीले स्क्रू र नटको मात्रै कुरा गरिराखेको थियौँ। स्क्रू र नट मात्रै राख्ने हो भने त यो स्क्रू रोटेट हुँदा तिम्रो यो माथिको यो प्लेटफर्म भयो हैन, यो प्लेटफर्म भयो, यो प्लेटफर्म पनि रोटेट हुने भयो नि त। त्यो त हामीलाई डिजायरेबल होइन। त्यही भएर चाहिँ यसरी कोलारको युज गरेको हुन्छ, जसले गर्दाखेरि यो कोलार चाहिँ रोटेट हुन्छ हैन, अनि यो प्लेटफर्म स्टेसनरी बस्न सक्छ। अब यसले थर्ड कम्पोनेन्ट अफ के अरे टर्क दिने भयो के। कसरी भन्दाखेरि फ्रिक्सनले गर्दा यो दुईटा सर्फेसमा आउने फ्रिक्सनले गर्दाखेरि चाहिँ यहाँ अब थर्ड कम्पोनेन्ट टर्कमा चाहिँ थर्ड कम्पोनेन्ट एड हुने भयो है। अनि त्यही भएर अब टर्क ड्यू टु कोलर फ्रिक्सन भनेको एफ डीसी बाइ 2 छ, जसमा चाहिँ कोलर फ्रिक्सन कोएफिसिएन्ट एफसी अलि बुझेन सर।
कस्तो हो भन्दाखेरि तिमीले यो जस्तै तिमीले लोड रेज गर्दाखेरि त कुनै एउटा प्लेटफर्म माथि लोड ल्याइराख्ने हो अनि बल्ल त्यो लोड रेज हुन्छ नि हैन। यसमा चाहिँ के छ भने त्यही भएर कोलारको युटिलाइजेसन गरिन्छ अथवा तिमीले थ्रस्ट कोलारको युटिलाइजेसन यहाँ गरिन्छ है। अनि थ्रस्ट कोलारको माथि चाहिँ तिमीले प्लेटफर्मलाई राख्छौ। अब यो कोलार चाहिँ स्क्रूसँग अट्याच हुन्छ। अब स्क्रूलाई तिमीले टर्क स्क्रूमा टर्क अप्लाई गर्दाखेरि के हुन्छ त यो कोलार पनि रोटेट हुन्छ नि। अनि यो प्लेटफर्म त स्टेसनरी छ। यो कोलार रोटेट हुँदैछ भने यहाँ फ्रिक्सन हुने भयो नि दुईटा सर्फेसको बिचमा। अनि जसले गर्दाखेरि चाहिँ अब यहाँ टर्कमा चाहिँ थर्ड कम्पोनेन्ट एड हुन्छ के। यो भन्दा अगाडिसम्म त दुईवटा कम्पोनेन्ट थियो। यो कोलारले गर्दा थर्ड कम्पोनेन्ट यहाँ के भयो त थर्ड कम्पोनेन्ट पनि एड हुने भयो। अनि यसलाई यो कोलार फ्रिक्सनले चाहिँ के भन्छ त त्यसको लागि चाहिने टर्क भनेको चाहिँ टर्कको एक्सप्रेसन के छ त टर्क ड्यू टु कोलार फ्रिक्सन इज इक्वल टु यो भनेको लोड भइहाल्यो अप्लाइड लोड वेट अनि कोलार फ्रिक्सन कोएफिसिएन्ट मल्टिप्लाइड बाइ मिन डायमिटर अफ द कोलार। अब यसमा पनि हाम्रो लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ भन्ने एजम्सनमा अब यसको के भयो त मिन डायमिटरमा चाहिँ यसरी पोइन्ट लोडमा हामीले कन्भर्ट गर्न सक्छौँ। जसले गर्दाखेरि टर्कको एक्सप्रेसन यहाँ भयो। अब यो त सिम्पल छँदैछ यो बुझिहाल्छ होला है। टर्कको यो कोलार फ्रिक्सनको लागि त्यसको अगेन्स्टमा अप्लाई गर्नुपर्ने टर्कको एक्सप्रेसन भनेको यो हुन्छ। अब हामीले गर्ने डिजाइनको प्रब्लममा भनेको कोलार हुन्छ कोलार फ्रिक्सन पनि आउँछ यो कन्डिसनलाई पनि एड गर्नु पर्यो ठिक छ। अनि त्यसले गर्दाखेरि ओभरअल इफिसियन्सी निकाल्नु भन्यो भने अब ओभरअल इफिसियन्सीमा हामीले टर्क रिक्वायर्ड टु रेज द लोडमा चाहिँ तीनवटा कम्पोनेन्ट जेनरली आउँछ है। तीनवटा कम्पोनेन्ट एउटा भनेको सोल्ली लोडलाई रेज गर्नको लागि युज हुने टर्क, अर्को नट र स्क्रूको फ्रिक्सनलाई अभोइड गर्ने टर्क र यो कोलार फ्रिक्सनको लागि यसको अगेन्स्टमा वर्क गर्नुपर्ने टर्क। यसरी तीनवटा कम्पोनेन्टहरू हुन्छ है। सर यो कोलार चाहिँ पहिले उसमै हुन्छ कि पछि हामीले हाल्ने कसो हो? यो बिल्ट इन हुन्छ यसमा? बिल्ट इन हो है बिल्ट इन हुन्छ नि स्क्रू ज्याकमा। ल अब त्यस्तै गरेर यसको फेल्युर मोडहरूको बारेमा अब यो फेल्युर मोडको बारेमा चाहिँ हामीले डिजाइन गर्दाखेरि त फेल्युर मोडहरू डिफ्रेन्ट के फेल्युर मोड छ भन्ने कुराको एनालाइसिस गरेर बल्ल डिजाइन गर्ने हो नि त हैन। त्यही भएर यसको डिफ्रेन्ट फेल्युर मोडको बारेमा हामीले हेर्छौँ। अनि यहाँ भएको सबै चिज डाटा बुकमा पनि हुन्छ है। त्यही भएर यसको बारेमा केही वरी चाहिँ गर्न पर्दैन। मेन फेल्युर मोड भनेको मेन स्क्रू बडीको फेल्युर मोड हुने भयो। मेन स्क्रू बडीमा लाग्ने भनेको फोर्स र टर्क हो हैन। मेन स्क्रू बडीमा लाग्ने भनेको के हो त कम्प्रेसिभ फोर्स र टर्क हो नि हैन। अब त्यही कम्प्रेसिभ फोर्स र टर्कले गर्दाखेरि सेयर स्ट्रेस टर्कले गर्दा सेयर स्ट्रेस आउँछ टोर्सनले गर्दाखेरि जसको एक्सप्रेसन भनेको 16T/पाई dr क्यूब वेयर dr इज रुट डायमिटर अफ द स्क्रू। त्यस्तै गरेर कम्प्रेसिभ फोर्सले गर्दा आउने नर्मल सेयर स्ट्रेस हो। टेन्सनको भन्दा हामीले स्क्रू ज्याकको केसहरू कन्सिडर गर्दैछौँ भने त्यहाँ कम्प्रेसिभ फोर्स हुन्छ है। कम्प्रेसिभ फोर्स भनेको फोर्स पर युनिट एरिया गर्यो भने के आउँछ त यो कम्प्रेसिभ फोर्सको एक्सप्रेसन आउने भयो। यो मेन स्क्रू बडीको भयो। त्यस्तै गरेर थ्रेडमा हुने स्ट्रेस भनेको थ्रेडमा लाग्ने स्ट्रेस भनेको यो टु प्राइमेरी कम्पोनेन्ट ड्यू टु एक्जियल लोड। यो एक्जियल लोडले गर्दाखेरि आउने दुईटा प्राइमेरी कम्पोनेन्ट एउटा बेन्डिङ स्ट्रेस र सेयर स्ट्रेस भयो। यसलाई चाहिँ कसरी तिमीले बुझ्न सक्छौ भन्दाखेरि स्क्रूलाई चाहिँ यहाँ यसको लागि कन्सिडरेसन भनेको यो स्क्रूलाई चाहिँ एउटा क्यान्टिलिभर बिमको जस्तो कन्सिडरेसन गरेर डिराइभ गरेको यो फर्मुलाहरू हो हैन। अनि अब यो एनुलर रिङ जस्तो हुने भयो क्यान्टिलिभर एउटा एनुलर रिङ जस्तो हुने भयो। अनि त्यसको चाहिँ तिमीले एरिया निकाल्नु पर्यो भने पाई dr एनटी हुने भयो हैन। जहाँ चाहिँ अब यो एनटी भनेको चाहिँ नम्बर अफ थ्रेड इङ्गेज कुन यो स्क्रू र नटको कतिवटा थ्रेड चाहिँ इङ्गेज भएको छ हैन त्यो चाहिँ एनटी भइहाल्यो। अनि वन्स अगेन dr भनेको रुट डायमिटर त्यस्तै पिच भनेको चाहिँ के अरे पी भनेको पिच भइहाल्यो है। यो दुईवटा एक्सप्रेसन छ। एउटा बेन्डिङ यहाँ लागेको यो मुभमेन्टले गर्दाखेरि आउने फोर्सहरू यो दुईटा स्ट्रेसहरू हो क्या है। त्यसले अब एउटा बेन्डिङ स्ट्रेस र सेयर स्ट्रेस लाग्ने भयो ठिक छ।
हामीले यहाँ नम्बर अफ इङ्गेज थ्रेडको कुरा गऱ्यौँ नि होइन, नम्बर अफ थ्रेड जति चाहिँ इङ्गेजमेन्ट भएको नम्बर अफ थ्रेडको कुरा गऱ्यौँ। अब मोर देन वान थ्रेड चाहिँ इङ्गेज हुने भयो होइन। अनि यसो हल्का इमेजिन गर्यो भने तिमीले फोर्स अप्लाई हुँदाखेरि इङ्गेज भएको नटहरू चाहिँ कम्प्रेसनमा गइरहेको हुन्छ नि होइन, अनि अरू डिसइङ्गेज भएको चाहिँ थोरै टेन्सनमा जान सक्छ। त्यही भएर यो स्ट्रक्चर चाहिँ नम्बर अफ थ्रेड इङ्गेज भएकोले अब त्यहाँ लोड बियरिङ पनि डिफ्रेन्ट थ्रेडले सेम इक्वल लोड बियर गर्दैन क्या। अनि एक्सपेरिमेन्टल्ली के फाइन्ड आउट गरेछ भने फर्स्ट थ्रेडले चाहिँ 38% लोड बियर गर्छ होइन, अनि त्यस्तै गरेर सेकेन्ड थ्रेडले 25, त्यस्तै गर्दै गर्दै सेभेन्थ थ्रेडले चाहिँ 0 कति पनि लोड बियर गर्दैन क्या। त्यसरी फाइन्ड आउट गरेको छ। त्यही भएर यो चाहिँ स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चर भयो, त्यो हिसाबले कन्सिडरेसन गरेको हो। त्यस्तै अर्को एउटा स्ट्रेस कम्पोनेन्ट भनेको चाहिँ तिम्रो बियरिङ स्ट्रेस, यो बियरिङ स्ट्रेस पनि आउने भयो है। बियरिङ स्ट्रेसको लागि चाहिँ यो रिलेसनबाट त्यही एरियाको अघि मैले भने जस्तै पाइडिएम P/2 NT हुने भयो। यसको एरिया चाहिँ फोर्स पर युनिट एरिया गरेर यो निकालेको हो, किनभने P/2 भनेको यसको थिकनेस भइहाल्यो, नम्बर अफ थ्रेड इङ्गेज, पाइडिएम भनेको चाहिँ तिमीले यसको त्यो पेरिमिटरलाई डेभलप गर्दाखेरि त्यसको एरिया यति आउँछ र बियरिङ स्ट्रेस भनेको यो हुन्छ। अनि यो सबै चिज चाहिँ डाटा बुकमा छ है। ल अब यति नै हो यसमा युटिलाइज हुने थ्योरी भनेको। त्यस पछाडि डिजाइनमा जान्छौँ हामी। मैले डिजाइनमा चाहिँ सिग्लेको बुकको एक्जाम्पलको प्रब्लम हो यो, ठिक छ। वर्कआउट एक्जाम्पलको प्रब्लम एउटा छ है। यही प्रब्लम चाहिँ हामीहरूले डिटेलली बुझ्यो भने यसमा अब कम्प्लिट एनालाइसिस गर्नुपर्ने हुन्छ पावर स्क्रुको, ठिक छ। कम्प्लिट एनालाइसिस हुन्छ यहाँ। अनि यो क्वेसनमा के भनेको छ भने जस्तै हाम्रो स्क्रु ज्याकको मेकानिजम चाहिँ मोररलेस यस्तै हुन्छ। वर्मको युज भएको हुन्छ, वर्म गियरको युज भएको हुन्छ, ठिक छ। यो फिगर देखाइएको छ होइन। त्यस्तै एउटा वान मोर थिङ मलाई एड गर्न मन लाग्यो होइन। के हो भन्दाखेरि जस्तै यसमा फ्रिक्सनले गर्दाखेरि त इफिसियन्सीमा रिड्युस गरेको रहेछ नि त होइन। अब कसरी हामीहरूले यसलाई बेटर गर्न सकिन्छ भन्दाखेरि जस्तै यहाँ भनेको स्लाइडिङ फ्रिक्सन हुन्छ नि त होइन, स्क्रु र नटको बिचमा स्लाइडिङ फ्रिक्सन हुन्छ। अब यो स्लाइडिङ फ्रिक्सनलाई चाहिँ हामीहरूले रोलिङ फ्रिक्सनले यदि रिप्लेस गर्यौँ भने त त्यति बेला फ्रिक्सनल कोफिसिएन्ट हामीहरूले घटाउन सक्छौँ नि होइन। त्यही भएर जेनरली यसको चाहिँ बेटर अल्टरनेटिभ्स भनेको चाहिँ यो बल स्क्रु, रिसर्कुलेटिङ बल स्क्रुको युटिलाइज गरे हुन्छ है। आजकल चाहिँ यो रिसर्कुलेटिङ बल स्क्रुको युटिलाइज गर्यो भने चाहिँ फ्रिक्सन चाहिँ के हुन्छ त, फ्रिक्सन कम हुन्छ। फेरि वान सेकेन्ड हामीलाई यो फ्रिक्सन कम हुने भनेको चाहिँ स्क्रु ज्याकको एप्लिकेसनमा चाहिँ फ्रिक्सन कम भन्दा पनि के हुनु पर्यो त, सेल्फ लकिङ हुने कन्डिसनमा भनेको त अघि हेऱ्यौँ नि होइन। सेल्फ लकिङको कन्डिसनमा हो, त्यही त सेल्फ लकिङ हुने कन्डिसनमा चाहिँ यो फेरि युटिलाइज हुँदैन है। ल अब फेरि यो प्रब्लममा जाउँ। यहाँ के भनेको छ भने एउटा स्क्वायर थ्रेड पावर स्क्रु हेज अ मेजर डायमिटर अफ 32 mm एन्ड पिच अफ 4 mm विथ डबल थ्रेड भनेको छ है। नोट डाउन, यो केयरफुल हुनु पर्यो। एन्ड इट इज टु बी युज इन एप्लिकेसन सिमिलर टु द्याट अफ फिगर 8.4। यो फिगर 8.4 भयो, स्क्रु ज्याकको एप्लिकेसन हो यो बेसिकल्ली। द गिभन डाटा इन्क्लुड, अब हामीहरूलाई यो केसमा चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन बिट्विन स्क्रु र नटको कोफिसिएन्ट अफ फ्रिक्सन र कोलारको कोफिसिएन्ट अफ फ्रिक्सन सेम छ, जुन चाहिँ 0.08। अब डिसी भनेको, डिसीले के रिप्रेजेन्ट गर्छ त, यो कोलारको मिन डायमिटर 40 mm दिएको छ। अनि यहाँ अप्लाइड फोर्स भनेको छ त 6.4 किलोन्युटन पर स्क्रु भनेर 6.4 किलोन्युटन दिएको छ। अब हामीहरूले फाइन्ड गर्नुपर्ने के छ त, फाइन्ड द थ्रेड डेप्थ, थ्रेड विथ, यो कुराहरू भयो है। अब एकचोटि डाटा बुक हेरौँ है त। अब डाटा बुक हेरेरै डिजाइन गर्ने हो हामीहरूले, त्यही भएर डाटा बुक हेर्न पनि त सिक्नु पर्यो। डाटा बुक, ल डाटा बुकको पनि यो लास्टमा छ। ल डाटा बुकमा सबै एभ्रिथिङ छ है। यहाँ अहिले इभन टर्मिनोलोजिज पनि छ। यहाँ टर्मिनोलोजी
देखि सुरु भएको छ। त्यस्तै गरेर यो फिगरहरू यहाँ टर्मिनोलोजिजको बारेमा यहाँ देखाइएको छ। अनि यो टर्क रिक्वायर्ड टु रेज द लोड र लोअर द लोडको कन्डिसनको लागि फिगर जुन युज गरिरहेको थियौँ त्यो छ। त्यस्तै स्क्वायर थ्रेड र एक्मी थ्रेडको यहाँ देखाइएको छ। त्यस्तै अब यो फोर्स रिक्वायर्ड टु रेज द लोडको एक्सप्रेसन यहाँ छ। त्यस्तै गरेर टर्क रिक्वायर्ड टु रेज द लोड भयो। त्यस्तै गरेर लोअर द लोडको एक्सप्रेसन पनि यहाँ दिएको छ। अब सेल्फ लकिङ कन्डिसन पनि दिएको छ जहाँ यो 10 ल्याम्डाको कुरा गरेको थियो त्यो पनि भयो। अनि इफिसियन्सीको एक्सप्रेसन पनि दिएको छ। एक्मी थ्रेड भएको बेलामा अब टर्क रिक्वायर्ड टु रेज द लोडको यो एक्सप्रेसन पनि छ। त्यस्तै गरेर थ्रस्ट कोलार भयो भने टर्क कति चाहिन्छ त्यो छ। त्यस्तै गरेर बडी स्ट्रेसको लागि सियर स्ट्रेस र एक्जियल स्ट्रेसको एक्सप्रेसन, बियरिङ स्ट्रेसको एक्सप्रेसन, यो भनेको थ्रेडको लागि पनि जुन अघि हामीले हेरेका थियौँ दुईटा स्ट्रेस कम्पोनेन्टहरू। त्यस्तै गरेर भोन मिसेस स्ट्रेस यो रुट प्लेनको लागि कहाँबाट फेलियर हुन्छ त्यो पोइन्टबाट कन्सिडर गरेर भोन मिसेस स्ट्रेसहरू डिफ्रेन्ट भोन मिसेस स्ट्रेसको डिफ्रेन्ट कम्पोनेन्ट्सहरूको एक्सप्रेसन यहाँ अझ कति सिम्प्लिफाइड गरेर दिएको छ भने तिम्रो डिरेक्सन पनि यहाँ दिएको छ है। डिरेक्सनमा कुन डिरेक्सनमा हुँदा कुन फर्मुला युटिलाइज हुन्छ त्योसम्म दिएको छ। अनि त्यस्तै गरेर अब भोन मिसेस स्ट्रेस फाइन्ड गर्ने एक्सप्रेसन दिएको छ। र यति नै हो हामीहरूलाई यहाँ डाटा बुकमा भएको कन्डिसन चाहिँ। ल यति एक्सप्रेसनहरू यहाँ दिएको छ है। यसबाट चाहिँ फर्स्टमा भनेको हामीहरूलाई थ्रेड डेप्थ, थ्रेड विड्थ, पिच डायमिटर, माइनर डायमिटर र लिड निकाल्नु पर्ने छ। निकाल्न सकिन्छ। थ्रेड डेप्थ कति हुन्छ त स्क्वायर थ्रेड भन्ने छ हैन। स्क्वायर थ्रेडको लागि थ्रेड डेप्थ भनेको कति हुन्छ p/2 हो। त्यस्तै थ्रेड विड्थ पनि कति हो त p/2 नै हो है। दुईटै कन्डिसनमा के छ त p/2 भनेपछि यहाँ मेजर डायमिटर 32 mm र पिच 4 mm दिएको छ। अब थ्रेड डेप्थ र थ्रेड विड्थ भनेको कति हुने भयो त 2 mm हुने भयो। हजुर 2 mm सर। त्यस्तै अब पिच डायमिटर भनेको चाहिँ कति हुन्छ त पिच डायमिटर निकाल्नु पर्यो के। पिच डायमिटर निकाल्नु पर्यो भने मेजर डायमिटर छँदैछ। मेजर डायमिटर छँदैछ माइनस पिच होला। मेजर माइनस पिच गर्यो भने माइनर डायमिटर आउँछ। मेजर माइनस p/2 गर्यो भने पिच डायमिटर आउँछ हो। अनि त्यस्तै गरेर लिड भनेको कति हुन्छ होला। लिड अघि सुनेको छौ भने थाहा हुन्छ। जस्तै डबल थ्रेड छ नि, डबल थ्रेड भए पछाडि लिड इक्वल टु के हुन्छ त यो केसमा ट्वाइस अफ द पिच है। किनभने डबल थ्रेड हो नि हैन। डबल थ्रेड भएकोले गर्दाखेरि पिच भनेको चाहिँ 2 टाइम्स यो के अरे लिड भनेको 2 टाइम्स पिच हुने भयो है। यो जनरलाइज फर्मुला यहाँ छँदैछ। यो त इजी भयो नि हैन। यति निकाल्न त केही गाह्रो भएन है। सेकेन्ड क्वेसनमा के भनेको छ फाइन्ड द टर्क रिक्वायर्ड टु रेज एन्ड लोअर द लोड। सबै यो कम्पोनेन्ट्सहरू आयो भने टर्क रिक्वायर्ड टु रेज एन्ड लोअर द लोड निकाल्न पनि हामीहरूलाई केही गाह्रो भयो त। फर्मुला दिएकै छ निक्लिहाल्छ सर। फर्मुला दिएकै छ निक्लिहाल्छ। प्लस तिमीले यो चिज थर्ड कम्पोनेन्ट एड हुन्छ भनेको थियो नि। यसमा त कलर छ त्यही भएर कलर कम्पोनेन्ट कोलारको कम्पोनेन्ट प्लस अब युनिट कन्भर्जन हेऱ्यौ भने यसको क्वाइट डिफ्रेन्ट छ है यो बुकमा गरेको अनुसारले। अब जस्तै हामीहरूले चाहिँ आफ्नै हिसाबले गरेर निकाल्नु पर्ने हुन्छ। तिमीले यहाँ हेर्दाखेरि चाहिँ अहिले यतिकै हेऱ्यौ प्र्याक्टिस गरेनौ भने चाहिँ त्यो खासै गाह्रो लाग्दैन। अनि पछि गर्दाखेरि चाहिँ अरू नै डिफिकल्टिजहरू चाहिँ त्यति बेला बल्ल एक्सपिरियन्स गर्छौ। त्यही भएर गर्दा पनि हुन्छ है। तिमीहरूले गर्ने हो भने मैले टाइम दिँदै अगाडि बढाउन पनि सक्छु है। के गर्ने त यतिकै स्लाइडमा देखाउँ कि गर्ने टाइम गर्दै जाने सर गर्ने सर। ल गरौँ न त त्यसो भने है। त्यो गर्यो भने चाहिँ तिमीलाई पनि पछि थाहा हुन्छ। एउटा छ प्रब्लम हैन बुकमा वर्कआउट एक्जाम्पलको एउटा प्रब्लम छ। अब यो गर्न जान्यो भने हामीहरूलाई धेरै हेल्प हुन्छ है। अब यही अनुसारले चाहिँ बनाउने हो। ल यो चाहिँ निकाल्दै तिमीहरूले गर्दै जाँदा हुन्छ है। सुरुमा त यो थ्रेडको डेप्थ, विड्थ, पिच, डायमिटर, माइनर डायमिटर र लिड निकाल्न गाह्रो भएन। टर्कको लागि
टर्कको थर्ड कम्पोनेन्ट जोड्नु पर्यो है, पोलरले गर्दाखेरि आउने। यो युनिट कन्भर्जन गर्दाखेरि चाहिँ केयरफुल भएर गर्नु पर्यो है। सर एकछिन क्वेसन हेर्नु न। क्वेसन ल सर डिएम कसरी आयो? हजुर डिएम कसरी आएको? डिएम भनेको चाहिँ तिम्रो पिच डायमिटर हो नि त हैन? पिच डायमिटर यहाँबाट पिच डायमिटर निकाल्नु पर्यो। पिच डायमिटर भनेको यो डायमिटर हो के डिएम। अब तिमीलाई मेजर डायमिटर थाहा छ हैन? अनि यो हाइट पनि थाहा छ नि त है। अब पिच डायमिटर निकाल्नु पर्यो भने यो त वान साइड हो नि त, अर्को साइड पनि छ नि त हैन? अर्को साइड पनि गर्दा अर्को साइड पनि हेर्यो भने जस्तै डिएम भनेको चाहिँ अब के हुन्छ त, डिएम इज इक्वल टु मेजर डायमिटर माइनस p/2 गर्यो भने पिच डायमिटर निस्किन्छ नि। यसरी आउँछ क्या डिएम। बुझ्यौ? सर भनेपछि त्यो थ्रेडको चाहिँ सुरु जहाँसम्म हुन्छ त्यो चाहिँ डिएम भयो। थ्रेड जहाँबाट सुरु हुन्छ त्यहाँबाट होइन, यो हाइटमा त एउटा सेक्सनको देखाएको हो त। यो एउटा सेक्सन देखाएको क्या। हाम्रो स्क्रू ज्याक त अब वान साइडको भयो हैन? अर्को साइड भनेको पनि यसरी यहाँ जस्तै यहाँ अब अनि गर्नु भयो है। ल यसरी हुने भयो नि त दुईतिरै। अनि यहाँदेखि यहाँसम्मको डायमिटर भनेको तिम्रो मेजर डायमिटर हो। दुईटा एक्सट्रिम लार्जेस्ट डायमिटर भनेको मेजर डायमिटर भयो हैन? अनि यसको यो स्मलेस्ट डायमिटर भनेको चाहिँ माइनर डायमिटर अथवा रुट डायमिटर भयो। अनि त्यस्तै गरेर यसको मिड पोइन्टदेखि यसको मिड पोइन्टसम्मको डायमिटर भनेको चाहिँ पिच डायमिटर अथवा मिन डायमिटर हो क्या। यो डायमिटर चाहिँ कस्तो तिमीले सुरु भने चाहिँ के भने? त्यो सुरु भने चाहिँ मैले बुझिनँ के भने। त्यो जुन थ्रेडको चाहिँ त्यो हाइट छ नि, त्यो थ्रेड सुरु हुने के ठ्याक्क त्यो लेभल, त्यो डिआर सम्मको लेभल भने मैले। त्यो डिआर देखाउनु भएको छ हजुरले, त्यो होइन छ त्यो। यो त रुट डायमिटर हो। यो माइनर डायमिटर अथवा रुट डायमिटर हो क्या। अनि यहाँ चाहिँ एउटा साइडको मात्रै सेक्सन देखाएको छ नि त। एउटा साइडको सर्टेन सेक्सनको चाहिँ यहाँ पिक्चर देखाएको छ क्या। हामी एटेन्डेन्स त एकदमै लो हुने रहेछ त, किन हो? सर आज फर्स्ट क्लास भएर होला, सबैलाई थाहा पनि थिएन कि कसो भयो। सर क्वेसन हेरौँ न फेरि एकछिन। क्वेसन थोरै सारौँ। क्वेसन के निकाल्नु पर्ने रहेछ? क्वेसन किन सार्नु पर्यो? बुक छ त। क्वेसन सार्न थाल्यो भने त क्वेसन सार्दा सार्दै स्क्रिनशट गर न त। ल ल ल क्वेसन सार न। के अरे क्वेसन चाहिँ यो छ, यो मेटेरियल छ नि, बुक त छ नि हैन? सिग्लेको बुक पीडीएफ छ। मैले छैन भने हाम्रो यो टिम्समा पनि राखिदिएको छु है, डाटा बुक र बुक, सिग्लेको बुक। आज हामीहरूले सिग्लेको बुकको हेर्छौँ। अब अर्को नेक्स्ट क्लासमा चाहिँ भण्डारीको बुकबाट हेर्छौँ है त। भण्डारीको बुकमा अलिकति स्लाइटली डिफ्रेन्ट छ डेरिभेसनमा पनि। उसमा भण्डारीको बुकमा चाहिँ त्यो सर अनि हामीले सोलुसन गर्ने के भन्छ बुक अनुसारको अप्रोचबाट सल्भ गर्छौँ कि एउटै अप्रोचबाट सल्भ गर्छौँ? सल्भ चाहिँ अब त्यही त खासमा भनेको भण्डारी र सिग्ले दुईटैकोबाट आउन सक्छ क्वेसन्स हैन? होइन, अप्रोच चाहिँ पुरै फरक छ कि भण्डारी र सिग्लेको अप्रोचै डिफ्रेन्ट छ। अनि अब अप्रोच वाइज जाने कि एउटै क्वेसनलाई चाहिँ एउटै अप्रोचबाट, मतलब दुईटा फरक किताबको क्वेसनलाई एउटै अप्रोचबाट जाने भनेर सोधेको सर। सकेसम्म हामी एउटै एप्रोचबाट जान खोज्छौँ हैन? कतिपय ठाउँमा जस्तै कम्प्लिटली डिफ्रेन्ट हुन सक्छ नि त। जस्तै यसमा भनेको उसले चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन राख्यो भने अब उसले के अरे भण्डारीको बुकमा भनेको चाहिँ यसैलाई चाहिँ त्यो फ्रिक्सन एङ्गल दिएर गरेको छ हैन? त्यसरी कन्सेप्टै अलिकति डिफ्रेन्ट हुने खालको आयो भने त एप्रोच सेम हुने भएन त्यो कन्डिसनमा।
हैन। त्यस्तो बेलामा डिफ्रेन्ट एप्रोच पनि फलो गर्नुपर्ने हुनसक्छ। त्यो त डिपेन्ड्स त्यो चिज न्युमेरिकल सर अनि वाइज फरक पर्ने भयो नि त। खुर्बीको चाहिँ फलो गर्दैनौँ सर हामीले। खुर्मीको त गर्दैनौँ। मेसिन डिजाइन 1 मा त सर नत्र निकै क्वेसनहरु खुर्मीबाट पनि सोध्ने गर्छ नि त, अनि त्यही भएर 2 मा चाहिँ के छ भनेर मैले त्यही भएर सुनिल सरलाई पनि कन्सल्ट गरेको थिएँ होइन यही कुरालाई। अनि उहाँले पनि त्यही भण्डारीको र सिग्लेकोबाट भन्नुभएको थियो। अनि भण्डारीको र सिग्लेकेमा चाहिँ हामीले धेरै फोकस गर्छौँ है त। त्यस्तो रहेछ भने जस यसमा कभर हुन्छ नि त धेरै कुराहरू। यसरी कभर गर्न सक्ने ठाउँमा त हामीले अलमोस्ट सबै कुरा कभर गर्दै अगाडि बढ्छौँ। कभर गर्न नसक्ने कन्डिसन भयो भने चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। हस् सर। एक्सक्युज मी सर, यो फिगरको असेम्बली चाहिँ बुझाइदिनु न एकचोटि। के चाहिँ फिगरमा भएको असेम्बली चाहिँ बुझाइदिनु न, यो सबै कम्पोनेन्ट एलिमेन्ट्सहरुको। यो फिगरमा भएकोमा त के छ भने यो चाहिँ अब स्क्रु ज्याकको भयो है। यसको लागि यहाँ प्लेटफर्म भने माथि राखिएको छ अनि यहाँ वर्मको युज गरेको छ। यसले गर्दाखेरि चाहिँ अझ बढी मेकानिकल एडभान्टेज हामीहरूलाई मिल्छ क्या वर्म भएपछि। अनि यो वर्मलाई सपोर्ट गर्न वान साइडमा बियरिङ राखिएको छ। यो चाहिँ नट भयो है। यही हो असेम्बली। यो त अब आउटडेटेड चिज भइसक्यो। आजकल युज हुने स्क्रु ज्याक भनेको चाहिँ यस्तो खालको स्क्रु ज्याक जेनरली युज गरिरहेको हुन्छ। अब यसको यो भयो क्या हाम्रो फिगरको सबै कम्पोनेन्टहरूको लागि चाहिँ स्क्रिनसट गर्न मिल्छ भने स्क्रिनसट गर हैन। यहाँ सबै कम्पोनेन्टहरूलाई अझ क्लियरली देखाएको छ। सर यसमा यो सर वर्मले चाहिँ नटलाई घुमाएर अनि मैले मेरो स्लाइड राखिदिन्छु नि। सर त्यो क्वेसनको फिगरमा चाहिँ बीचमा ग्याप रहेछ है, त्यही भएर कन्फ्युज हुने रहेछ क्या। त्यो वर्म केसँग माउन्ट भएको छैन थाहा नहुने ग्याप यहाँ ग्याप हजुर। अनि ग्याप त यस्तो फ्रिप्लेको लागि चाहियो नि त। यो त बियरिङमा छ नि त। यो वान साइडमा यहाँ बियरिङ छ अनि फ्रिप्ले चाहिएन त यसको लागि ग्याप त। नत्र भने मुभमेन्ट कसरी हुन्छ? फ्रिक्सन भइहाल्छ नि। हैन सर, अघि देखाउनु भएको अर्को फिगरमा चाहिँ क्लियर रहेछ कि यो भन्दा। यसमा वर्मले गियरलाई घुमाउँछ अनि गियरले स्क्रुलाई घुमाउँछ हैन। वर्मले गियरलाई त्यहाँ बीचमा अर्को एउटा इलिमेन्ट पनि छ नि। त्यो त नट होला नि हैन। यो बाहिरको एसेम्बली त नट हो। बाहिरको हैन यो त्यो स्क्रु ठाडो स्क्रु र सुतेको वर्मको बीचमा अर्को एउटा पनि उ छ के। त्यो नट हो हैन। यो त नटकै एसेम्बली त हो नि। नट पनि इन्गेज हुनु परेन त। नट इन्गेज भयो भने किनभने नटले पनि शेयर गर्छ नि त। त्यो नटै हो भने त्यो नट के भन्छ यो वर्मले नटलाई घुमाउँछ अनि खेरि बल्ल स्क्रुलाई घुमाउँछ हैन भनेको के सर मैले। होइन यसले वर्मले त स्क्रुलाई रोटेट गराउँछ। सिधै स्क्रुलाई रोटेट त कसरी गराउँछ सर? असेम्बली नै मिल्दैन नि। किनभनेदेखि यो वर्मको डिरेक्सनमा जुन घुम्छ त्यसको लागि त ठाडोवाला उ खालको कट्सहरू चाहिन्छ। अनि त्यसरी त्यो चाहिँ फेरि अर्को स्क्रुसँग माउन्टेड छ क्या। त्यो हजुरको अर्को एउटा फिगर देखाउनु भएको छ नि, त्यसमा मजाले प्रष्ट देखिन्छ। त्यो ब्लू कलरकोमा क्लियर छ सर, यसमा छैन। यसमा त्यो बीचमा ग्याप भएर देखिदैन। यसमा हैन सर, अर्को फिगर एसेम्बलीको बारेमा चाहिँ तिमीले के गर्न सक्छौ भने अब स्क्रु ज्याकको हैन डिसेम्बल भ्यू हेरेर पनि क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्छौ नि। अहिलेको फिगर मैले काटिसकेँ के, अघि काटिसकेँ के। त्यसमा प्रष्ट थियो के सर, मजाले देखिने थियो त्यसमा। अब त्यो कहाँ छ? त्यो यो त तिमीले हेर्न सक्छौ नि त एसेम्बलीको स्क्रु ज्याकको डिफरेन्ट कम्पोनेन्ट्सहरू है। यो अझ मैले भन्दा बेटर युट्युबमा एक्सप्लेन गरिहाल्छ, त्यो हेर न। यसको के छ, गर्दैछौ कि भइसक्यो सर? के क्वेसन सार्यौ कि सोलुसन गर्यो? त्यो के निकाल्नु पर्ने मात्रै हेरेको क्या सर, सुरु गर्न थाले।
ए अनि यो फर्स्ट ए नम्बरको त निकाल्यो होला नि, ए नम्बरको निकाले सर। अब त्यस्तै बीमा भनेको चाहिँ टर्कको एक्सप्रेसन छ हैन। टर्कमा हेरे 3वटा कम्पोनेन्ट छ, मतलब कोलारले गर्दाखेरि थर्ड कम्पोनेन्ट पनि एड गर्नुपर्ने हुन्छ है त। थर्ड कम्पोनेन्टलाई पनि एड गरेर अब यो एप्रोचमा जानुभन्दा पनि हामी युनिट कन्भर्ट गरेरै हैन, सबैलाई एसआई युनिटमा कन्भर्ट गर्दै न्युमेरिकल गरौँ है त। अब उसले चाहिँ यहाँ युनिटहरू क्यान्सल हुने भएकोले गरेर एमएममै राखेर चाहिँ देखाएको छ, तर अब हामीहरूलाई चाहिँ बानी परिराखेको भनेको युनिट कन्भर्ट गर्दै गर्न बानी पर्यो। त्यही भएर युनिट कन्भर्जन गर्दै गऱ्यो भने ल यति 26 न्युटन मिटर मात्रै टर्क चाहिँदो रहेछ। हेर न, यो यहीँबाट हेर्न सकिन्छ नि, जस्तै 6.4 किलो न्युटनको वेटलाई लिफ्ट गर्न ओन्ली 26.18 न्युटन मिटर के। तिमीले लेफ्ट ह्यान्डले नै यसलाई रेज गर्न सक्छौ। त्यस्तै अब यो पनि चलिरहेछ है क्या। भन त के भने सिकाजी। अहिलेको वाला फिगर सर च्याटमा पठाइदिएछु कि। ए यो हेर न, तिमीले भने जस्तै थर्ड कम्पोनेन्ट यहाँ राखेर रहेछ, थर्ड कम्पोनेन्ट छ हैन। ल तिमी राइट थियो यसमा, थर्ड कम्पोनेन्ट छ मजाले। थर्ड कम्पोनेन्टले त्यो गोल्डन कलरमा राखिएको रहेछ, मैले च्याटमा हेर्दैछु फोनमा है। यो चाहिँ कहाँसम्म हुँदैछ, गर्दैछौ नि? सर अनि जेनरली कलर र स्क्रु बीचको माउन्टिङ चाहिँ कसरी हुन्छ त यो बाहेकको केसहरुमा? यो बाहेकको केसमा त जस्तै कोलार हुन्छ भन्ने छैन नि त। स्क्रु ज्याकमा पो प्लेटफर्म चाहियो एउटा वेटलाई रेज गर्न, त्यही भएर त्यो प्लेटफर्म चाहिँ कोलार अथवा तिमीले के अरे थ्रस्ट कोलरले यहाँ राखिएको छ। अब अरू केसमा त कोलरको युटिलाइजेसनै नहुन पनि सक्छ नि त। सर भनेपछि कलर भयो भने चाहिँ हामीले यसरी नटहरु युज गरेर नै असेम्बली गर्छौं हैन त? जेनरली त अब तिमीले पावर स्क्रुमा चाहिँ अब दुईटा कम्पोनेन्ट त मस्ट नै हो, एउटा भनेको नट अनि अर्को स्क्रु त त्यहाँ हुने भइहाल्यो। अनि प्लस अब एडिसनल कम्पोनेन्ट्सहरू चाहिँ त्यहाँ एड हुन सक्छ क्या। अब हाम्रो निड अनुसारले त्यहाँ एडिसनल कम्पोनेन्ट्सहरू हुन सक्छ। जस्तै तिमीले अब लेथको केसमा अथवा युटिएमहरूको केसमा चाहिँ युटिएमको केसमा अब त्यो लोड ग्रेजुअल्ली अप्लाई गर्नको लागि छुट्टै मेकानिजम हुन सक्यो हैन। त्यो चाहिँ आफ्नो निड अनुसारले हुन्छ। अनि प्लस अब यसको अझै अर्को कन्सेप्ट पनि छ, एउटा डिफरेन्शियल स्क्रु र कम्पाउन्ड स्क्रु भन्ने हैन। त्यो कन्सेप्ट चाहिँ हामी अर्को क्लासमा नेक्स्ट क्लासमा हेर्छौं हैन। त्यो डिफरेन्ट मेकानिजम जस्तै यो एक्जियल मोसनलाई एड हुने हो कि घट्ने हो। अब हामीलाई स्लो मोसन चाहियो भने डिफरेन्शियल स्क्रु युज गर्न सक्छौं, धेरै एक्जियल मोसन चाहिएको छ भने कम्पाउन्ड स्क्रु। त्यो केस चाहिँ हामीहरूले अब नेक्स्ट क्लासमा हेर्छौं। अनि त्यसको एउटा प्रब्लम सम्भवतः भयो भने गर्छौं के नेक्स्ट क्लासमा, अझ बढी आउँदै जान्छ। यो टर्क रिक्वायर्ड टु रेज द लोड एन्ड लोअर द लोड निकाल्नु पर्यो है। दुईटा इक्वेसन यहाँ राखेर यसमा अहिलेसम्म के छ, तिमीले युनिट कन्भर्ट गरेर गर्दाखेरि एन्सरहरू म्याचिङ छ नि। मैले त्यही भएर चाहिँ आफू पनि प्रब्लम सल्भ गर न भनेर भन्दैका हो। हुँदैछ सर गर्दै।
यो सर रेकर्डिङ योभन्दा चाहिँ अगाडि lead देखाउनु न हुन्थ्यो एकचोटि क्या रेकर्डिङ गर्यो भने चाहिँ तिम्रो मोस्ट अफ द स्टुडेन्टहरू एकदमै प्यासिभ बस्ने भएकोले गर्दा रेकर्डिङ नगर के भन्ने तिमी के भन्ने लिड निकालेको देखाउनु न एकचोटि अगाडिको तिम्रो नम्बर अफ थ्रेड टाइम्स स्पिच हुन्छ कतिवटा थ्रेड छ त्यो टाइम स्पिच गर्यो भने लिड निस्किन्छ यो टर्क रिक्वायर्ड टु रेज द लोड र लोवर द लोडमा त हामीलाई केही प्रब्लम हुँदैन यसलाई इजिली गर्न सकिन्छ त्यस्तै गरेर नेक्स्ट हामीलाई थर्डमा इफिसियन्सी निकाल्न सोधेको छ होइन इफिसियन्सी ड्युरिङ लिफ्टिङ द लोड भनेर सोधेको छ अब यो भनेको ओभरअल इफिसियन्सी निकाल्नु पर्यो है जुन ओभरअल इफिसियन्सी निकाल्नु पर्यो इफिसियन्सीको फर्मुला भनेको अलरेडी हामीले हेरेका थियौँ इफिसियन्सी भनेको के हुन्छ त जब फ्रिक्सन नहुँदाको कन्डिसनमा आइडियल केसमा रिक्वायर्ड टर्क डिभाइडेड बाई टर्क रिक्वायर्ड टु रेज द लोड हो अलरेडी तिमीले टर्क रिक्वायर्ड टु रेज द लोडमै यो तीनवटा कम्पोनेन्ट अलरेडी एड गरिसकेको छौ भने अब के भयो त सिधै यो भ्यालु सब्स्टिट्युट गर्यो भने चाहिँ इफिसियन्सी निकाल्न सकिन्छ त्यस्तै नेक्स्ट केस भनेको चाहिँ यो यही भनेछ है यहाँ फर्स्ट थ्रेडले भनेको 38% लोड क्यारी गर्छ त्यस्तै सेकेन्ड थ्रेडले 25% थर्डले 0.18 र सेभेन्थ चाहिँ फ्री अफ द लोड भएर बस्छ क्या फ्री अफ द लोड भएर बस्छ अनि हामीले स्ट्रेस इस्टिमेट गर्दाखेरि म्याक्सिमम हेलो हेलो सर हेलो सबैकोमा आवाज आएन मदन तिमीमा मात्रै आएन हजुर सरको केही भयो जस्तो सर हजुर म्युट हुनु भएको छ बोलेको नसुन्नेको हो कि कसो म के हैन स्क्रिन त छ नि प्रेजेन्ट भइरा हजुर सर भइरहेछ सर इफिसियन्सी निस्क्यो सर त्यो 0.38 वाला कुरा गर्दै हुनुहुन्थ्यो इनकम्प्लिटमै गयो भने कम्प्लिट गरेरै गयो म अनि सर हाम्रोमा चाहिँ आवाज आएन भने स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट भयो नि त हैन यहाँ यसको एक्सप्लेनेसन चाहिँ के भनेको छ भने हैन लोड लिफ्टिङ गर्दाखेरि इन्गेज भएको थ्रेडहरुको पिच चाहिँ सर्टन हुन्छ हैन इलास्टिक डिफर्मेसन त्यो इन्गेज भएको हैन नटको चाहिँ के हुन्छ त
यसको चाहिँ लेनदेन हुने भयो। अनि त्यही भएर यो के अरे युनिफर्मली डिस्ट्रिब्युट हुँदैन क्या थ्रेडमा लोड। अनि एक्सपेरिमेन्टले के देखाउँछ भने फर्स्ट लोडले चाहिँ 0.38% लोड क्यारी गर्छ अरे, सेकेन्ड थ्रेडले 0. मतलब 25% लोड क्यारी गर्छ, थर्डले 0.118 गर्दै गर्दै सेभेन्थ थ्रेड चाहिँ फ्री अफ लोड हुन्छ क्या। अनि त्यही भएर अब हामीहरूले स्ट्रेस क्यालकुलेसन गर्दाखेरि त म्याक्सिमम फोर्स जहाँ लाग्छ त्यहाँ गर्ने हो नि त हैन। अनि त्यो कन्डिसनमा हामीहरूले जति एफ को भ्यालु दिएको छ नि त्यो एफ को ठाउँमा चाहिँ 0.38 एफ राख्नुपर्ने हो। अनि यो नम्बर अफ इन्गेज थ्रेड अब एउटा मात्रै कन्सिडर गर्ने भयो नि त त्यो केसमा त, किनभने फर्स्ट थ्रेडलाई मात्रै कन्सिडर गर्ने रहेछौँ। त्यही भएर नम्बर अफ थ्रेड इन्गेज भनेको चाहिँ 1 राख्ने, जसले गर्दा हामीहरूले म्याक्सिमम स्ट्रेसको भ्यालु यहाँबाट अब्टेन गर्छौँ क्या। अब यहाँ के भनेको छ भने तिम्रो स्ट्रेसहरू निकाल्नु भनेको छ नि, अब यो स्ट्रेस क्यालकुलेसनमा चाहिँ त्यो चिजको युटिलाइज गर्छौँ क्या। जस्तै डाटा बुकमा त त्यो दिएको छैन हैन, एफ भनेरै राखेको छ यहाँ। अब यो एफ को ठाउँमा 0.38 एफ राख्नु पर्यो क्या हामीले है। त्यो पार्ट चाहिँ सम्झिनु पर्यो नि, फेरि पछि एक्जाममा एफ मात्रै राखेर गर्यो डिजाइन गर्यो भने त्यो रङ हुन सक्छ। सर अनि त्यसको लागि चाहिँ यतिऔं नम्बरको थ्रेड भनेर क्वेशनले सोध्छ कि कस्तो गर्छ? होइन, अनि हामीहरूलाई त अरू मिनिमम लोड बेयर गर्ने थ्रेडमा त हामी इन्ट्रेस्टेड नै छैनौँ नि। म्याक्सिमम स्ट्रेस कहाँ छ त्यही त हो नि। फेल्युर हेर्दाखेरि त हामीहरूले म्याक्सिमम स्ट्रेसलाई मात्रै इन्ट्रेस्टेड छौँ नि त। त्यही भएर फर्स्ट थ्रेडलाई मात्रै हामीहरूले कन्सिडर गर्छौँ क्या। त्यही भएर नम्बर अफ इन्गेज थ्रेडै दिया छैन नि त, सिधै 1 राख्ने के। खोइ त के हुँदैछ? भयो सर भयो, यो भन मिसेस निकाल्न मागेको। अरू कहीँ केही त्यस्तो केही प्रब्लम आएन? छैन सर। भने अब भन मिसेस स्ट्रेस निकाल्नु पर्यो। भन मिसेस स्ट्रेस निकाल्नको लागि चाहिँ अब डिफ्रेन्ट स्ट्रेस कम्पोनेन्ट्सहरूलाई कम्बाइन गर्नु पर्यो है। प्रिन्सिपल स्ट्रेस निकाल्न डिस्टर्सन इनर्जी थ्योरी युज गरेर भन मिसेस स्ट्रेस निकाल्ने। रुट अफ द थ्रेड कुन पोइन्टको हुन्छ होला भन मिसेस स्ट्रेस? तिम्रो के अरे यो छ नि बोटलको थ्रेड पनि डबल ट्रिपल स्टार्ट थ्रेड हुन्छ है, जसले गर्दा त्यो टाइट सिलिङको लागि पनि प्रिभेन्ट गर्छ हैन। वाटर बोटलहरू हेऱ्यो भने डबल ट्रिपल थ्रेड, डबल स्टार्ट अथवा ट्रिपल स्टार्ट थ्रेडहरू हुन्छ जेनरली। त्यसले गर्दाखेरि चाहिँ हामीहरूको एक रिभोल्युसनमै धेरै
एडभान्स भइहाल्छ क्या लिनियरली क्याप। भन मिसेस स्ट्रेस निस्क्यो त? मेरो स्क्रिन शेयर भएको छ? भइरहेछ सर, भइरहेछ। अनि खै के हुँदैछ त? 48 मेगापिक्सल आयो सर। के चाहिँ 48 मेगापास्कल आयो? भन मिसेस स्ट्रेस। मलाई बुझाउ नि त कसरी निकाल्यो भन मिसेस स्ट्रेस एकचोटि राजेश। भन मिसेस स्ट्रेस कसरी तिमीले निकाल्यौ एकचोटि मलाई बुझाउ त। तिमीले कस्तो कुन कोअर्डिनेट कसरी लियौ भन मिसेस स्ट्रेसको लागि? कुन फर्मुलाको युटिलाइज गर्यो तिमीले भन मिसेस स्ट्रेसमा? प्रिन्सिपल स्ट्रेस युज गर्यौ कि? डाटा बुकमा छ त्यो फर्मुला। ओके, डाटा बुकबाटै भन्ने त होइन नि? डाटा बुकमा छ सर त्यो फर्मुला। डाटा बुकको फर्मुलामा राख्यो अनि डाटा बुकको फर्मुलामा राख्दा त आउँदैन नि त। अहिले मैले भने हैन, डाटा बुकको फर्मुलामा त हामीले चेन्ज गर्नु पर्यो नि त। डाटा बुकमा त एफ छ। तिमीले यो फर्मुला युज गरे भन मिसेस स्ट्रेसको लागि? हेलो, हो सर, ठ्याक्कै त्यही हो। ठ्याक्कै यही हो। अनि सिग्मा एक्स निकाल्ने बेलामा के गर्यौ त? मैले 0.38 ले 6f लाई मल्टिप्लाई गरे। यो सिग्मा एक्स भनेको चाहिँ के हो? त्यो रुटमा लाग्ने भनेको। सिग्मा वाई चाहिँ? सिग्मा वाई हाम्रो नर्मल हैन? नर्मल भन्नाले कुन डिरेक्सन? एक्जियल डिरेक्सन। पेन्टिकुलर वाला प्लेन हो त्यो भनेको। म चाहिँ त्यही बुझ्छु। अगाडि हामीले एक्जियल डिरेक्सनको निकालेको थियौं। एक्जियल डिरेक्सनको यो एक्जियल डिरेक्सनको चाहिँ तिमीले वाई भन्यौ?
हजुर सर। अनि अब डिरेक्सन चाहिँ के छ त, जस्तै डिरेक्सन्सहरू भनेको छ नि यहाँ त्यसो कम्प्रेसिभ भनेर भनेको छ भन्न चाहिँ क्वेसनमा। कुन यो वाला कम्प्रेसिभ एक्जियल डिरेक्सनको चाहिँ कम्प्रेसिभ फोर्स भने क्वेसनमा त्यही भनेको छ सर। होइन, त्यो त क्वेसनमा त त्यही भनेको छ नि, तर मैले सोधेको क्वेसन चाहिँ यो तिमीले जस्तै यहाँ सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड भनेपछि यतिकै राख्थ्यौ तिमीले, यही यहाँको यो सिम्पली त्यही राखे हो सर, ठ्याक ठ्याक राखे हो राख्छ। सिग्मा जेड चाहिँ किन 0 भयो त? यहाँ चाहिँ अलिकति टाइपो छ है यसको 9th एडिसनको यो बुकमा चाहिँ यहाँ के भनेको छ भने सिग्मा नोटिङ द्याट वाई कोअर्डिनेट इज इन्टु द पेज भनेको छ। वाई कोअर्डिनेट इन्टु द पेज भनेर उसले चाहिँ सिग्मा जेडलाई 0 भनेको छ। यो चाहिँ जेड कोअर्डिनेट चाहिँ इन्टु द पेज हो है, वाई होइन। जेड कोअर्डिनेट चाहिँ के हो त हाम्रो इन्टु द पेज हो। ल टर्क रिक्वायर्ड टु रेज द लोड र लोवर द लोड यहाँसम्म निकालिहालिन्छ। इफिसियन्सी भनेपछि हाम्रो टिआरमा अलरेडी कोलरको फ्रिक्सन कन्सिडर भइसकेको छ है, त्यसले गर्दा इफिसियन्सी 31% आउँदो रहेछ हैन। त्यस्तै गरेर बडी स्ट्रेस भनेको अप्लाइड टर्कले गर्दाखेरि आउने बडी स्ट्रेस यहाँबाट इजिली यो फर्मुलामा राखेर निकाल्न सकिन्छ। त्यस्तै गरेर दुईवटा के अरे यसमा जस्तै बडी स्ट्रेस भने पछाडि दुईवटा हुने भयो नि त। एउटा भनेको टोर्सनल लोडले गर्दा टोर्सनल मुभमेन्टले गर्दा हुने, अर्को भनेको चाहिँ कम्प्रेसिभ फोर्सले गर्दाखेरि हुने स्ट्रेस हो है। कम्प्रेसिभ फोर्सले गर्दाखेरि हुने स्ट्रेस भएकोले गर्दाखेरि यहाँ नेगेटिभ साइन लिएको छ। अनि त्यस्तै गरेर अब बियरिङ स्ट्रेस है, बियरिङ स्ट्रेसको केसमा हेर तिमीले यो एक्जियल कम्पोनेन्ट एक्जियल स्ट्रेस भनेको चाहिँ यो स्क्रुको बडीको लागि हो नि त। स्क्रुको बडीको लागि भएकोले गर्दा यहाँ चाहिँ एफ नै राखेको छ, ठिक छ। अब चाहिँ बियरिङ स्ट्रेस थ्रेडको लागि भने पछाडि थ्रेडको बेलामा चाहिँ 0.38 एफ गर्ने, ठिक छ। किनभने यो त बडी स्ट्रेसको लागि चाहिँ एफ नै राख्नु पर्यो। थ्रेडलाई चाहिँ कन्सिडर गर्यो भने त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो त 0.38 एफ राखेर हामीले बियरिङ स्ट्रेस निकाल्नु पर्ने हुन्छ। त्यस्तै अब थ्रेड रुट बेन्डिङ स्ट्रेस, थ्रेड रुटको बेन्डिङ स्ट्रेसको लागि फर्मुला छँदैछ। अब जब थ्रेड भन्ने थ्रेड अट्याच भयो कि त्यो कन्डिसनमा चाहिँ हामीले 0.38 राख्ने थ्रेड भएको कन्डिसनमा। तिमीले अहिलेसम्मको सिग्माको भ्यालु हेऱ्यौ भने जस्तै यहाँ सियर स्ट्रेस 6.07 थियो, यो कम्प्रेसिभ स्ट्रेस त नेगेटिभमा आइरहेको छ। त्यस्तै गरेर बेन्डिङ स्ट्रेस यो -12.9 भयो। यो चाहिँ एकदमै लार्ज भ्यालु आइरहेको है। धेरै डोमिनेटिङ भनेको यो स्ट्रेस हुँदो रहेछ, थ्रेड रुट बेन्डिङ स्ट्रेस, ठिक छ। अहिलेसम्मको कन्डिसन हेर्दाखेरि डोमिनेटिङ स्ट्रेसको भ्यालु भनेको यो थ्रेड रुट बेन्डिङ स्ट्रेसको भ्यालु आइरहेको छ। त्यस्तै अब जीमा भनेको चाहिँ भन मिसेस स्ट्रेस निकाल्नु भनेको छ। त्यसको लागि हामीले डिफ्रेन्ट फोर्सले गर्दाखेरि हुने डिफ्रेन्ट डिरेक्सनको लागि जस्तै हामीले जेड डिरेक्सन चाहिँ अनटु द पेज भनेर राखिरहेको छौँ है। अलरेडी हामीलाई कार्टेसियन कोअर्डिनेटमा त्यो कोअर्डिनेट सिस्टम देखाइरहेको छ। अनि यो अप्लाइड टर्क र अप्लाइड फोर्सले गर्दाखेरि आउने कम्प्रेसिभ स्ट्रेसको एउटा कम्पोनेन्ट भयो। अनि त्यस्तै गरेर हाम्रो यो दुईटा चिज चाहिँ सेयर अफ हुन खोज्छ। थ्रेड चाहिँ तिमीले यहाँको मुभमेन्टले गर्दाखेरि थ्रेड चाहिँ हाम्रो स्क्रु बडीबाट सेयर अफ हुन खोज्छ है, यो प्लेनमा वाइजी प्लेनमा। त्यही भएर यहाँ चाहिँ हाम्रो के लाग्छ त सेयर स्ट्रेस यो वाइजी प्लेनमा यो डिरेक्सनमा लाग्छ। खासमा यो डिरेक्सन हुनुपर्ने थियो, यता राख्दा ओभरल्याप हुन्छ भनेर मैले यतापट्टि देखाएको छु यो यसको लागि। अनि त्यस्तै गरेर यहाँ इम्पोज हुने मुभमेन्टले गर्दाखेरि यो टर्कको कारणले अब यहाँ डिफ्रेन्ट स्ट्रेस केसहरू इन्ड्युस हुने भयो नि त।
त्यसले गर्दाखेरि यहाँ आउने यो बेन्डिङ स्ट्रेस भयो सिग्मा बी, यसको डिरेक्सन चाहिँ हामीहरूले हेर त यो यक्स डिरेक्सनपट्टि यसको यो देखाइरहेको छौँ। त्यही भएर कम्प्रेसिभ स्ट्रेसको डिरेक्सन भनेको वाइ डिरेक्सनतिर रहेछ होइन। अनि त्यस्तै वाइजी प्लेनमा मात्रै हाम्रो के छ त, वाइजी प्लेनमा यो सेयर अफ हुन खोज्छ थ्रेड चाहिँ हाम्रो स्क्रु बडीबाट, त्यही भएर त्यसको भ्यालु मात्रै छ। अरू डिरेक्सनमा जस्तै यक्स वाइ डिरेक्सन र यक्स जी डिरेक्सनमा चाहिँ सेयर स्ट्रेसको भ्यालु के छ त 0 छ। अब यही केसलाई हामीहरूले खासमा निकाल्न खोजेको चाहिँ भन मिसेस स्ट्रेस भनेको यो एरियाको भन मिसेस स्ट्रेस हो है, किनभने फेलियर प्रोन एरिया भनेको यो एरिया हो क्या, ठिक छ। अनि यो एरियाको जस्तै तिमीले एनसिसमा सिमुलेसन गर्यो भने यो एरियामा बढी देखाउँछ नि होइन, त्यो स्ट्रेस भनेको त्यहाँ पनि निकाल्ने स्ट्रेस भनेको के हो त भन मिसेस स्ट्रेस हो है। यसरी चाहिँ 3 डाइमेन्सनल कन्डिसनको लागि धेरै एकुरेट चाहिँ भन मिसेस स्ट्रेस हुने भएकोले हामीहरूले जेनरली भन मिसेस स्ट्रेस निकाल्छौँ है। अब यहाँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरू कन्सिडर गरेको डिरेक्सन्सहरू यहाँ देखाएको छु। अब यो फर्मुलामा हामीहरूले डिफ्रेन्ट यसरी डिरेक्सन आइसकेपछि चाहिँ फर्मुलामा युटिलाइज गर्न सक्छौँ भ्यालु। अब यसबाट चाहिँ सिधै भन मिसेस स्ट्रेसको लागि युज हुने यो फर्मुलामा सब्स्टिट्युट गर्यो भने वाइ जेड र जेड एक्सको कम्पोनेन्ट भनेको 0 छँदैछ, त्यस्तै गरेर सिग्मा जेड भनेको 0 छ है। यसले अब अझै बढी सिम्प्लिफाइड भयो यो इक्वेसन। ए सरी वाइ जेड होइन, यक्स वाइ र जेड एक्स चाहिँ के छ त 0 छ। यो कम्पोनेन्ट 0 छ अनि यसको मात्रै भ्यालु चाहिँ हामीलाई दिएको छ। यसरी यहाँबाट हामीले भन मिसेस स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ, जसले गर्दाखेरि भन मिसेस स्ट्रेसको भ्यालु यो थ्रेड टिपमा लाग्ने स्ट्रेसको भ्यालु आयो। ठिक छ। यस पछाडि लास्ट प्रब्लममा भनेको के भनेको छ त, लास्ट म्याक्सिमम सेयर स्ट्रेस एट द रुट अफ द थ्रेड निकाल्नु पर्यो। म्याक्सिमम सेयर स्ट्रेस थ्योरी लगाएर म्याक्सिमम सेयर भन मिसेस स्ट्रेस त हामीले निकाल्यौँ होइन। अब म्याक्सिमम सेयर स्ट्रेस पनि निकाल्नु पर्यो है। म्याक्सिमम सेयर स्ट्रेस चाहिँ कसरी निकाल्न सकिन्छ? प्रिन्सिपल स्ट्रेस हामीले उसमा निकालेर गरे अरे पहिला त प्रिन्सिपल स्ट्रेस निकालेपछि प्रिन्सिपल स्ट्रेस निकालेपछि आउने भयो भनेपछि प्रिन्सिपल स्ट्रेस चाहिँ कसरी निकाल्ने त? प्रिन्सिपल स्ट्रेस निकाल्नु पर्यो होइन। अब प्रिन्सिपल स्ट्रेस निकाल्ने चिज चाहिँ डाटा बुकमा छैन है। यसको लागि चाहिँ तिमीले आफै फर्मुला याद हुनु पर्यो, प्रिन्सिपल स्ट्रेस कसरी निकाल्ने, कुन डिरेक्सनमा के छ भनेर प्रिन्सिपल स्ट्रेस चाहिँ निकाल्नु पर्यो। त्यो सिग्मा क्युब माइनस I1 सिग्मा स्क्वायर वाला फर्मुला गर्दा हुन्छ त्यो? 3 डाइमेन्सनल केसको लागि त त्यही फर्मुला, त्यसको रुट निकाल्यो भने प्रिन्सिपल स्ट्रेस दिन्छ नि। त्यसको रुट निकाल्नु पर्यो तिमीले, 3वटा रुट। त्यो इक्वेसनको सिग्मा क्युब वाला छ नि इक्वेसन,
सर त्यो एउटा फर्मुला छ नि यो के अरे सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 प्लस माइनस रुट अंडर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस के अरे टाउ एक्स वाई बाई 2 को होल स्क्वायर वाला 2 डाइमेन्सनल केसको लागि हो नि त्यो 2 डाइमेन्सनल हो अनि सिग्मा एक्स र सिग्मा वाई मात्रै छैन त त्यहाँ दुईटा स्ट्रेस मात्रै छ त अनि हामीसँग त तीनवटा स्ट्रेस कन्डिसन छैन त यहाँ सिग्मा एक्स पनि छ यो अनि तिमीले दुईटा जिरो भएको हजुर हजुर मेथड लाएर गर्नुपर्छ के गर्नु पर्यो ए म्याट्रिक्स मेथड लाएर त्यही I1 I2 I3 निकालेर म्याट्रिक्स हैन त्यो टेन्सर हो 3 डाइमेन्सनलमा गएपछि हामी टेन्सरमा स्ट्रेस टेन्सर निकालेर गर्ने हुन्छ हैन अब त्यही खासमा यो निकाल्ने तरिका भनेको त्यही अब स्ट्रेस टेन्सरमा गएर अथवा क्युब के अरे त्यो क्युब रुट वाला छ नि स्ट्रेसको इक्वेसन त्यसको रुट निकालेर गर्न सकिन्छ तर यो केसमा अलिकति सिम्प्लिफाइड हुन्छ के त्यही चीज किनभने जस्तै थर्ड केसमा भनेको म्याक्सिमम शियर स्ट्रेस निकाल्नु पर्ने छ हैन म्याक्सिमम शियर स्ट्रेस निकाल्नको लागि जस्तै यहाँ के छ त यक्स फेसमा चाहिँ शियर स्ट्रेस छैन अनि त्यही भएर यक्स सिग्मा यक्स भनेकै प्रिन्सिपल स्ट्रेस हो भनेर भन्दैछ के है अब हामीहरूले चाहिँ यो सिग्मा यक्स प्रिन्सिपल स्ट्रेस हो कि होइन भनेर भेरिफाइड गर्न सक्छौँ के कसरी सक्छौँ भने अघि भन्ने थियो नि उसले सिग्मा क्युब वाला यो इक्वेसन छ नि यो इक्वेसनको जस्तै यो के अरे क्युबमा भए पछाडि यसको तीनवटा रुटहरू हुन्छ हो तीनवटा रुटहरू हुन्छ जसले गर्दा हामीलाई प्रिन्सिपल स्ट्रेस सिग्मा 1 सिग्मा 2 र सिग्मा 3 दिन्छ के अनि यो सिग्मा 1 सिग्मा 2 सिग्मा 3 भनेको यो अर्डरमा बनाउनु पर्ने जस्तै सिग्मा 1 भनेको सिग्मा 2 भन्दा ग्रेटर यो अर्डरमा हुनुपर्ने हुन्छ के प्रिन्सिपल स्ट्रेस निकाल्दाखेरि हैन यो अर्डर इम्पोर्टेन्ट छ के है अर्डर इज इम्पोर्टेन्ट अनि यसको चाहिँ उसले चाहिँ यहाँ के भन्दैछ भने सिम्पली सिग्मा यक्स इज प्रिन्सिपल स्ट्रेस भनेर भनेको छ यसलाई हामीले कसरी भेरिफाई गर्न सक्छौँ भने जस्तै हाम्रो केसमा चाहिँ के छ त सिग्मा जेड 0 छ हैन अनि त्यस्तै गरेर जेड कम्पोनेन्टमा भएको जस्तै वाइजेड चाहिँ को चाहिँ भ्यालु छ अनि यक्स वाइ र यक्स जेड को चाहिँ के छ त 0 छ नि भनेपछि यहाँबाट के टर्महरु क्यान्सल गर्न मिल्यो त सिग्मा जेड इज 0 यो टर्म पनि 0 हुने भयो यो टर्म पनि 0 हुने भयो त्यस्तै यक्स वाइ को कम्पोनेन्ट पनि 0 छ अनि जेड यक्स को कम्पोनेन्ट पनि 0 यक्स वाइ र जेड यो क्यान्सल आउट भइहाल्यो जेड यक्स भए पछाडि यो पनि क्यान्सल आउट भयो यो कम्पोनेन्ट रहन्छ हो सिग्मा यक्स वाइ जेड त्यस्तै गरेर यो कम्पोनेन्ट 0 यो कम्पोनेन्ट 0 अब यो इक्वेसन के भयो त सिग्मा सरी यो सिग्मा क्यूब लेख्या सिग्मा 3 भयो यहाँ सिग्मा क्यूब माइनस अब सिग्मा यक्स प्लस सिग्मा वाई सिग्मा को स्क्वायर प्लस सिग्मा यक्स सिग्मा वाई माइनस टाउ वाई जेड को स्क्वायर टाउ वाई जेड को स्क्वायर मल्टिप्लाइड बाई सिग्मा माइनस के छ त यहाँ बाँकी माइनस माइनस प्लस हुने भयो है प्लस सिग्मा यक्स टाउ वाई जेड को स्क्वायर इज इक्वल टू 0 हैन अब यदि सिग्मा यक्स चाहिँ प्रिन्सिपल स्ट्रेस हो भने सिग्मा यक्स त यो इक्वेसनको रुट हुनु पर्यो नि त हैन रुट हुनु पर्यो भने के गर्ने त अब यहाँ सिग्माको ठाउँमा सिग्मा यक्स राख्दिने सिग्मा यक्स राख्यो भने सिग्मा यक्स को क्यूब माइनस सिग्मा यक्स को स्क्वायर मल्टिप्लाइड बाई सिग्मा यक्स गर्यो भने सिग्मा यक्स को क्यूब यो र यो इक्वेसन क्यान्सल भएर 0 आउँछ त्यस्तै माइनस सिग्मा वाई सिग्मा यक्स को स्क्वायर प्लस के हुन्छ त सिग्मा को ठाउँमा सिग्मा यक्स राख्यो भने सिग्मा यक्स को स्क्वायर सिग्मा वाई
यो दुईटा टर्म पनि के हुने भयो त क्यान्सल हुने भयो। त्यस्तै गरेर नेगेटिभ अफ टाउ yz को स्क्वायर अनि सिग्मा x प्लस सिग्मा x टाउ yz को स्क्वायर, यो र यो टर्म पनि क्यान्सल भएर 0 आउँछ, 0 इक्वल टु 0। हेन्स के रहेछ त सिग्मा x भनेको चाहिँ एउटा प्रिन्सिपल स्ट्रेस रहेछ है। सिग्मा x को डिरेक्सनमा बनाउँदाखेरि यहाँ हुने हाम्रो शेयर स्ट्रेसको भ्यालु 0 भए पछाडि के भयो त सिग्मा x भनेको एउटा प्रिन्सिपल स्ट्रेस भयो अनि डिरेक्सन पनि प्रिन्सिपल स्ट्रेसको के भयो त यो x डिरेक्सनतिर हुने रहेछ प्रिन्सिपल यसको डिरेक्सन। ठीक छ, यसरी सिग्मा x एउटा प्रिन्सिपल स्ट्रेस हो। तर हामीलाई तीनवटा प्रिन्सिपल स्ट्रेस चाहियो अब अरु डिरेक्सनमा पनि है। यो डिरेक्सनमा चाहिँ हाम्रो क्यारे कम्पोनेन्ट्सहरु शेयर स्ट्रेसको कम्पोनेन्टहरु चाहिँ 0 भयो भने अब रिमाइनिङ दुईवटा जुन डिरेक्सन भयो नि त त्यसको लागि चाहिँ प्लेन स्ट्रेस कन्डिसन एजुम गरिन्छ के। ठीक छ, प्लेन स्ट्रेस कन्डिसन एजुम गरे पछाडि चाहिँ अघि भनिराख्यो नि उले कसले भनिराख्यो नि क्यारे प्लेन स्ट्रेस कन्डिसनको अब बल्ल यो भेरिफाई भए पछाडि अनि बल्ल हामीले प्लेन स्ट्रेस कन्डिसन एजुम गरेर है प्लेन स्ट्रेसको इक्वेसन अनि यो इक्वेसन चाहिँ युज गर्न सकिन्छ। अब यहाँ पनि सिग्मा 1 र सिग्मा 2 लेख्नु रङ हुन्छ, फेरि सिधै सिग्मा 1 र सिग्मा 2 लेख्न पाइदैन किनभने हामीलाई अहिले थाहा छैन कुन चाहिँ सिग्मा 1 हो कुन चाहिँ सिग्मा 2 हो। सिग्मा x पनि त सिग्मा 1 हुन सक्छ नि, यहाँ त सिग्मा x त आएकै छैन, त्यही भएर यो सिग्मा 1 सिग्मा 2 लेख्न मिल्दैन है। अनि त्यही भएर चाहिँ सिधै तिमीले यो इक्वेसनलाई पहिला क्याल्कुलेट गर्ने के। यो इक्वेसनलाई क्याल्कुलेट गरेर अब बल्ल प्लेन स्ट्रेस कन्डिसनमा आयौं हैन, दुईटा प्लेनमा 2D मा बल्ल हामी रिड्युस गर्यौं यसलाई। अब यो कन्डिसनमा चाहिँ तिमीले यसको भ्यालु सब्स्टिट्युट गरेर रिमाइनिङ दुईवटा प्रिन्सिपल स्ट्रेसहरु निकाल्ने, यसबाट क्याल्कुलेट गरेर प्लेन स्ट्रेसहरु निकाल्दा त अब जस्तै यहाँ सिग्मा z को भ्यालु त 0 छँदैछ, सिग्मा z 0 छँदैछ, सिग्मा y को त अलरेडी हामीलाई थाहा छ सिग्मा y को भ्यालु, त्यो भ्यालु राखेर चाहिँ अनि दुईवटा रुटहरु यहाँबाट निकाल्नु पर्यो। दुईवटा रुटहरु निकाल्ने त कति आउँछ यसको अनि त्यो त्यसपछि बल्ल हामीले अर्डर गर्छौं के यो सिग्मा 1 कुन हो सिग्मा 2 कुन हो सिग्मा 3 कुन हो। किनभने सिग्मा 1 ले सधैँ के गर्छ त प्रिन्सिपल स्ट्रेस हो भने म्याक्सिमम स्ट्रेस भनेको सिग्मा 1 ले रिप्रेजेन्ट गर्छ अनि मिनिमम स्ट्रेस भनेको चाहिँ सिग्मा 3 ले रिप्रेजेन्ट गर्छ। अनि बल्ल त्यो म्याक्सिमम र मिनिमम स्ट्रेसको बाट चाहिँ हामीले थ्रेडको रुटमा हुने म्याक्सिमम शेयर स्ट्रेस निकाल्न सक्छौं। अनि तिमीलाई यो इक्वेसनहरु चाहिँ डाटा बुकमा छैन नि, यो इक्वेसनहरु डाटा बुकमा छैन है। अनि तिमीले प्रिन्सिपल स्ट्रेस निकाल्यौ भने प्रिन्सिपल स्ट्रेसबाट पनि भन विशेष स्ट्रेस निकाल्न सकिन्छ, त्यो चाहिँ तिम्रो टेक्स्ट बुकमा दिएको छ हेर्न सक्छौ है। त्यहाँ मैले चाहिँ एउटा मात्रै मेथड फलो गरेर है। सर यो मेथड फलो गर्दिन भने चाहिँ हामीले स्ट्रेस टेन्सरको अप्रोचबाट जाँदा नि पाइन्छ है? स्ट्रेस टेन्सरको अप्रोचबाट पनि जान त पाइन्छ, तर तिमीलाई त्यति त्यो झन् कम्प्लिकेटेड छ नि त। यहाँ त इजी भइदियो यो चीज आएको भएर क्यारे सिग्मा x को यो डिरेक्सनमा सिग्मा x नै प्रिन्सिपल स्ट्रेस भइदिए पछाडि त हामीले सिधै 2D मा रिड्युस गर्न सक्यौं नि त यो कन्डिसनको लागि। हजुर हजुर अब त्यो यदि यो 3D मा स्ट्रेस निकाल्न भनेको एकदमै जुन ह्यान्ड क्याल्कुलेसन गरेर निकाल्नु भनेको एकदम टिडियस टास्क हो के, त्यसलाई चाहिँ एन्सिसले एकदमै इजी गराइदियो के। त्यही भएर चाहिँ बेसिकली अब सफ्टवेयरबाट निकाल्न धेरै इजी हुने भयो हामीलाई। त्यही भएर त्यस्तो लेन्दी खालको डिजाइनको प्रब्लमहरु चाहिँ अब एक्जाममा त्यो भयो भने त धेरै लेन्दी हुने हुन्छ नि त, अनि कम्प्लेक्स पनि हुन्छ एकदमै।
अब यस पछाडि हामीहरूले यो भ्यालु सब्स्टिट्युट गरेर दुईवटा सेयर स्ट्रेसको भ्यालुहरू हामीहरूले निकाल्यौँ अनि कम्पेरिजन गर्ने हो भने सिग्मा एक्स भनेको 42 समथिङ छ हैन कति छ सिग्मा एक्स 41.5 के हो किलोमिटर मेगापास्कल हो 41.5 मेगापास्कल युनिट इम्पोर्टेन्ट हुन्छ के 41.5 मेगापास्कल छ अनि यहाँ भनेको अर्को प्रिन्सिपल स्ट्रेसको भ्यालु भनेको 2.79 मेगापास्कल र अर्को -13.18 मेगापास्कल दिएको छ यो तीनवटा प्रिन्सिपल स्ट्रेस भए पछाडि अब बल्ल हामीहरूले अर्डर गर्न पायौँ के अब चाहिँ के हुने भयो त सिग्मा 1 सिग्मा 2 र सिग्मा 3 को भ्यालु 41.5 2.79 -13.18 मेगापास्कल भनेर यसरी हामीहरूले यो अर्डरमा यसलाई यो भ्यालुजहरुलाई चाहिँ यहाँ लेख्न पाउँछौँ अनि बल्ल अब म्याक्सिमम सेयर स्ट्रेस चाहिँ यो फर्मुलाको युटिलाइज गरेर यसरी म्याक्सिमम सेयर स्ट्रेस हामीले निकालेर देखाउँछौँ अनि प्रिन्सिपल स्ट्रेसबाट भन मिसेस स्ट्रेस क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ यो फर्मुलामा राखेर सिधै भन मिसेस स्ट्रेस पनि निकाल्न सकिन्छ जुन अघिको तर यो फर्मुला चाहिँ हाम्रो डाटा बुकमा छैन त्यही भएर यो भन्दा हामीले अगाडिको एप्रोच जुन यो एप्रोचबाट चाहिँ भन मिसेस स्ट्रेस निकाल्न सक्छौँ यो चाहिँ भयो यो सिग्लेको बुकमा भएको वर्कआउट एक्जाम्पलको एक्सप्लेनेसन भनौँ न हैन जेनरली यो प्रब्लममा चाहिँ हामीले ओभरअल सबै डिजाइन गर्नुपर्ने छ हैन सबै थोक कभर गरेको छ अनि हाम्रो डाटा बुकमा पनि ठ्याक्कै यही प्रब्लमको अनुसारले फर्मुलाजहरु मजाले अरेन्ज गरिदिएको छ खासै के अप्ठ्यारै हुने ठाउँ नै छैन किनभने सबै थोक यसरी मजाले अर्डर गरेर दिएको छ त्यही हो कुन बेलामा कति बेला चाहिँ युटिलाइज गर्ने भन्ने कुरा जान्नु पर्यो अब एफ को ठाउँमा यदि थ्रेड भन्ने चीज आयो भने त्यति बेला 0.38 एफ राख्नु पर्ने हुन्छ फेरि बडी स्ट्रेसमा 0.38 एफ राख्यो भने त्यहाँ रङ हुन्छ यस्तो सानो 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 कुराहरू चाहिँ नोट गर्नुपर्ने हुन्छ त्यही नै हो ल आजलाई यति नै गर्ने हो है आजको कन्टेन्ट यति नै हो अब मैले यो स्लाइड अपलोड गरिदिने हजुर सर गरिदिनु सर हुन्छ सर अपलोड गरिदिन्छु यहाँ जेनरली मैले सिग्लेको बुकबाटै नै फलो गरेर बनाएको यो स्लाइड हैन त्यसमा पढ्यो भने अझै कति कुरा मैले भन्न छुट्यो भने त्यहाँ पनि छ त्यहाँ हेर्न सक्छौ अनि अरु त के छ र अब नेक्स्ट क्लासमा चाहिँ भण्डारीको बुकको एप्रोच अलिकति हेर्छौँ हामीले हैन नेक्स्ट क्लास अब भोलि नै छ भोलि भण्डारीको बुकको एप्रोच हेर्छौँ अनि भण्डारीको बुकमा भएको एक दुईवटा प्रब्लमहरू यदि सम्भव भएसम्म गर्छौँ है अनि त्यो डिफरेन्शियल स्क्रु र कम्पाउन्ड स्क्रुको कन्सेप्ट अलिकति हेर्छौँ भोलि है ल आजलाई चाहिँ यति नै गर्छु सबैजना स्टे सेफ है मैले चाहिँ लिभ गरेँ है त थ्याङ्क यू सर थ्याङ्क यू सर